नमस्ते। फेसबुक लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावमा म एकमुष्ट नमस्कार गर्न चाहे र नमन भन्न चाहे। मेरो नाम कल्पना सत्याल हो। म नेपाली अमेरिकन कम्युनिटी सेन्टरको एकजना भलन्टियर हुँ। हेल्थ एन्ड वेलनेस प्रोग्राम कमिटीको कोअर्डिनेटर हुँ र सधैँ जस्तै आज हामीले हेल्थ एन्ड अवेरनेस प्रोग्राममा नयाँ टपिक लिएर आएका छौँ। हाम्रो लिभर हेल्थ अथवा कलेजोको स्वास्थ्यको बारेमा। सर्वप्रथम त मैले डाक्टर नारायण धरेललाई स्वागत गर्न चाहे, धन्यवाद दिन चाहे। स्वागत छ हजुरलाई। धन्यवाद कल्पनाजी र सबै दर्शक श्रोताहरूलाई नमस्कार। अनि त्यसपछि हाम्रो निमन्त्रणा स्वीकार गरेर फेरि पनि यो चाहिँ हाम्रो फिफ्थ टाइम हो उहाँ जोडिनु भएको छ हामीसँग यो हेल्थ अवेरनेस प्रोग्रामहरुमै। अनि त्यसपछि म नेपालीलाई धन्यवाद दिन चाहे। उहाँहरूले हामीलाई यो प्लेटफर्म उपलब्ध गराउनु भएको हाम्रो कार्यक्रमहरू प्रत्यक्ष प्रसारण गर्नका लागि विजय थापाज्यू र नेपालीज विश्व थापाज्यू उहाँहरूलाई धन्यवाद दिन चाहे। NAC हेल्थ एन्ड वेलनेस प्रोग्रामको उद्देश्यको बारेमा 1 मिनेट भन्दाखेरि हाम्रो उद्देश्य हाम्रो समुदायका सदस्यहरूलाई रोगहरूको रोकथामका लागि, व्यवस्थापनका लागि र सम्पूर्ण शारीरिक, मानसिक र आध्यात्मिक स्वास्थ्यको लागि जीवनोपयोगी ज्ञान अथवा अभ्यासहरू उपलब्ध गराउने कार्यक्रमहरू सञ्चालन गर्ने हो। त्यसै क्रममा हामीले prevention of heart disease, prevention of kidney disease, prevention of diabetes, prevention of colorectal cancer गर्दै आएका छौँ र वेलनेसको साइडमा हामीले हरेक साँझ इभिनिङमा योगा, ध्यान, प्राणायाम, ध्यानको कार्यक्रमहरू राखेका छौँ। हप्ताको 6 दिन आइतबारदेखि लिएर फ्राइडेसम्म, स्याटरडे चाहिँ अफ डे हो। त्यही भएर महानुभावहरू त्यो प्रोग्राममा पनि बाट पनि आउनु भएको होला। हजुरहरूलाई धन्यवाद छ। अब हामी प्रोग्राम अगाडि बढाउँछौँ। मैले डाक्टर धरेललाई यो 5औं प्रोग्राम भएको भएर धेरै इन्ट्रोडक्सन त लामो छ, तर इम्पोर्टेन्ट कुराहरू सेयर गर्न चाहे डाक्टर धरेलको बारेमा। उहाँ चाहिँ MD PhD हुनुहुन्छ। PhD हुनु चाहिँ एक लेभल हायर हो, MD मात्र हुनुभन्दा इट्स अ लट अफ एक्स्ट्रा वर्क। उहाँको स्पेशलिटी ग्यास्ट्रोएन्टरोलोजी हो, तर उहाँ चाहिँ ट्रिपल बोर्ड सर्टिफाइड हुनुहुन्छ इन्टर्नल मेडिसिनमा, ग्यास्ट्रोएन्टरोलोजीमा र लिभर ट्रान्सप्लान्टेसनमा। उहाँ अहिले चाहिँ चिफ अफ GI सर्भिसेस, डाइरेक्टर अफ इन्डोस्कोपी, कन्सल्टेन्ट ग्यास्ट्रोएन्टरोलोजिस्ट होइन त डाक्टर साहब? हजुर, त्यही कन्सल्टेन्ट ग्यास्ट्रोएन्टरोलोजिस्ट हुन्छ, त्यति भइहाल्यो। मेरी वासिङटन हस्पिटलमा काम गर्छु। इम्पोर्टेन्ट कुरा छुटाउन नहुने कुरा एउटा चाहिँ 5वटा प्रोग्राम गरिसक्नु भएको छ हामीसँग, अनि अर्को चाहिँ उहाँ हाम्रो NAC को बेनिफ्याक्टर मेम्बर पनि हुनुहुन्छ। त्यो भयो। अनि अब हामी अगाडि बढ्दाखेरि मैले के गर्न चाहे भने डाक्टर साहबलाई एउटा हाम्रो फर्मल क्वेसन एन्सर प्रोग्राम सुरु गर्न अगाडि हामी कलेजो बिना बाँच्न सक्दैनौँ। कलेजो हाम्रो एउटा प्यारो अङ्ग हो। त्यसैले होला सायद हामीले आत्मीय मायाको नजिकैको माया गर्ने मान्छेलाई कलेजोको टुक्रो पनि भन्ने गर्छौँ भन्ने प्रसङ्ग निक्लेको थियो हामीले यो प्रोग्राम प्लान गर्ने बेलामा। डाक्टर साहब, यदि हामी कलेजो नभइकन बाँच्न सक्दैनौँ भने हामीले बाँच्दा बाँच्दै कलेजो डोनेट गर्न मिल्छ र मिल्छ भने कसरी मिल्छ? कल्पनाजी धन्यवाद फेरि पनि बोलाउनु भएकोमा र प्रोग्राममा, र फेरि पनि त्यो लामो मेरो इन्ट्रोडक्सनको लागि। सही कुरा भन्नुभयो। अब हाम्रो नेपालीमा पनि अब कलेजोको टुक्रा भन्ने चलन छ। अब यतातिर पनि मान्छेले लेजेन्ड हाजिट भन्छ कि, जस्तो अब किन चाहिँ कलेजोलाई लिभर भनियो भनेर मान्छेहरूले कसरी के पनि भन्छन् भने बिकज पिपल बिलिभ दिस इज द अर्गन द्याट किप्स पिपल एलाइभ।
सो दिस किप्स यु अलाइभ भनेर चाहिँ त्यसलाई लाइभर भनेर त्यसरी लिभर बनाइयो भन्ने पनि भन्छन् होइन। त्यसैले यो लिभर चाहिँ एकदम भाइटल अर्गान हो बडीको। हुन त अब सबभन्दा इम्पोर्टेन्ट त अब हार्टै होला होइन, हार्ट ब्रेन जस्तै भयो। तर मेटाबोलिजमको लागि बडीको सबै कुराहरूको चाहिँ अब मेटाबोलिजमको लागि चाहिँ लिभर चाहिँ मेटाबोलिक सेन्टर। अब लिभर जम्मा एउटा हुन्छ बडीमा। अब कसरी चाहिँ लिभर चाहिँ अब डोनेट गर्नु मिल्छ भन्ने कुरा आउँछ। लिभरलाई चाहिँ के भनिन्छ भने एकदमै फर्गिभिङ अर्गान भन्छौँ कि। लिभरको चाहिँ 70% 70 to 80% को लिभर चाहिँ अब ड्यामेज भयो भने पनि त्यसपछि त्यसलाई चाहिँ राम्रोसँग कन्ट्रोल गर्न सक्यो भने इट क्यान गो ब्याक टु नर्मल। त्यो ब्याकग्राउन्डमा अनि आफ्नो चाहिँ अब कसैलाई लिभर डोनेट गर्नु पर्यो भने पार्सियल लिभर डोनेसन भन्छ। अब लिभरको अप टु 70% चाहिँ लिभरलाई काटेर, लिभरमा दुईटा लोब हुन्छ, लेफ्ट लोब र राइट लोब। एउटा लोबलाई चाहिँ काटेर 70% चाहिँ कसैलाई डोनेट गरे पनि 30% जुन लिभिङ लिभर छ त्योबाट फेरि ग्रो भएर पछि नर्मल लिभर आउँछ। त्यसैले यदि लिभरलाई लिभिङ डोनर चाहिँ लिभर ट्रान्सप्लान्ट गर्दा चाहिँ कसैले आफ्नो लिभरको आधा काटेर अर्को चाहिँ त्यो रेसिपिएन्टलाई दिने हो। रेसिपिएन्टले आधा पाउँछ, आधा अथवा 70% जति पाउँछ। अब डोनरले आफ्नो 30% बाँकी रहन्छ। त्यही 30% चाहिँ पछि ग्रो हुँदै हुँदै गएर फेरि 100% हुन्छ। इट्स अ भेरी फर्गिभिङ अर्गान। त्यसरी त्यसो गर्ने भए आफ्नो कलेजोको टुक्रालाई कलेजो चाहियो भने कलेजो काटेर दिनु मिल्छ, काटेर दिन चाहिँ मिल्छ। तपाईँले जुन भन्नुभयो तपाईँ हाम्रो कल्चरमा कलेजो काटेर दिउँ भनेको दिइरहेको पनि छन् मान्छेहरूले। अहिले त नेपालमै पनि आफ्नो प्यारेन्ट्सहरूलाई कसैलाई कलेजोको टुक्रा काटेर दिएको केसहरू भइसकेको छ। अब अगाडि बढौँ हामी। यो लिभर भनौँ अथवा कलेजो भनौँ, यो कलेजो भनेको के हो, कहाँ हुन्छ, कसरी काम गर्छ, त्यसको बारेमा अलिकति प्रकाश पारिदिनु न। कलेजो चाहिँ त्यही अब कलेजोको टुक्रो भइहाल्यो। यो चाहिँ हाम्रो एब्डोमेन भित्र हुन्छ होइन, इन द एब्डोमेन। अब जस्तो चाहिँ अब फोक्सो, अब छातीमा दुईटा फोक्सो, बिचमा हार्ट, त्यसपछि बिचमा डायफ्राम, त्योभन्दा तल गएपछि त्यसलाई हामी एब्डोमेन अथवा पेट भन्छौँ। पेटमा चाहिँ अब दाहिनेपट्टि साइडमा सबभन्दा टपमा चाहिँ लिभर हुन्छ। लिभरको मुनि गल ब्लाडर हुन्छ, त्यसको नजिकै अब स्टोमाक हुन्छ, अनि राइट किडनी हुन्छ। राइट किडनी र गल ब्लाडर भन्दा माथि दाहिने साइडमा हाम्रो डायफ्रामको तल लिभर हुन्छ। लिभरको माथि ठ्याक्क हार्ट र लङ बसेको हुन्छ, बिचमा डायफ्राम त्यसरी बसेको हुन्छ। यो चाहिँ शरीरको सबभन्दा ठुलो अर्गान हो बेसिकली। सलिड अर्गानमा हाम्रो जस्तो मुटु, कलेजो, किडनी, अब प्याङ्क्रिया सबैमा मध्ये सबभन्दा ठुलो अर्गान चाहिँ लिभर। एराउन्ड 1 किलोग्राम जति हुन्छ भन्छ वेटमा जनरली बडीको। 1% अफ द बडी वेट हुन्छ, त्यति ठुलो हुन्छ। र एउटा मात्रै लिभर हुन्छ, जस्तो दुईटा किडनी हुन्छ होइन, दुईटा लङ्स हुन्छ, तर लिभर पनि एउटा मात्रै हुन्छ हार्ट जस्तै। र त्यसमा चाहिँ मेजर दुईटा लोब, लेफ्ट लोब र राइट लोब भन्छन्। मेजोरिटी चाहिँ अराउन्ड 70-80% चाहिँ राइटमा हुन्छ, अनि एउटा लेफ्ट लोब हुन्छ, दुईटा लोब हुन्छ। अनि कसरी काम गर्छ कलेजोले? कलेजो चाहिँ हाम्रो शरीरको मेटाबोलिक सेन्टर। अब सबै अब जस्तो एब्डोमिन हाम्रो चाहिँ जुन जिआई ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टममा जस्तो खाएको खानेकुराहरूलाई डाइजेसन, मेटाबोलिजम, त्यसको चाहिँ अब सबै कुरा फिल्ट्रेसन सबै गर्ने काम चाहिँ लिभरबाट हुन्छ। र कसरी हुन्छ भने सबै डाइजेस्टिभ सिस्टममा गएको, जस्तो स्टोमाकमा, इन्टेस्टाइनमा, लार्ज इन्टेस्टाइनमा, सबै एब्डोमेनतिर गएको सबैतिरको चाहिँ त्यो ब्लड सप्लाई, ब्लडबाट ड्रेन गरेको न्युट्रियन्ट्सहरू सबै चाहिँ सबभन्दा पहिला त्यो पोर्टल भेन सिस्टमबाट लिभरमा आइपुग्छ। हार्टमा आइपुग्नुभन्दा पहिला लिभरमा आउँछ। लिभरमा सबै न्युट्रिसन्सहरू सबै कुरा लिभरभित्र प्रोसेसिङ भएपछि अनि लिभरबाट अनि हेपाटिक भेन भन्ने हुन्छ, त्यसले चाहिँ अनि ल्याएर हार्टमा अनि इन्फेरियर भेना काभामा जोड्छ, अनि त्यसपछि हार्टमा आउँछ। त्यसैले सबै हाम्रो यो न्युट्रिसनको कुराहरू, मेटाबोलिजम सबै कुराहरू चाहिँ पहिला फर्स्ट पास भन्छ त्यसलाई। अब जस्तो हामीले खाएको खानेकुराहरू सबै कुराहरू प्रोसेसिङ भएर डाइजेसन भएर पहिला शरीरभित्र छिर्दाखेरि अब्जर्प्सन भएर आएपछि पहिला लिभर भएर लिभर थ्रो पास हुन्छ, अनि लिभरबाट पास भएर फिल्ट्रेसन भएर प्रोसेसिङ भएर बल्ल अनि रेस्ट अफ द बडीमा जान्छ। त्यसरी चाहिँ फर्स्ट पास मेटाबोलिजम अथवा त्यसलाई चाहिँ फर्स्ट पास भन्ने चलन हुन्छ। सबै कुरा पहिला लिभर गएर लिभरमा प्रोसेस भएर अनि बल्ल बडीमा पुग्छ, त्यस्तो हुन्छ। त्यसो भए खाना खाएपछि वेस्टतिर जान्छ, किडनीतिर जान्छ, र जे कुरा लिभरमा फिल्टर भएर हार्टतिर जान पर्ने हो त्यो त जान्छ? होइन, कुनै पनि कुरा लिभर थ्रो नगइकन अन्त कतै जानु पाउँदैन।
त्यो पहिला पहिला लिभरमा किडनीमा जानै पर्छ किडनीमा पनि त्यसै सोझै जानु पाइँदैन हार्टमा पनि सोझै जानु मिल्दैन किनभने बिचमा लिभर छ एभ्रिथिङ द्याट यु हेभ अब्जर्भ फ्रम अब जस्तो माथि जस्तो ओरल क्याभ जस्तो टङबाटै जस्तो खाएको खानेकुरा मुखबाटै अब्जर्भ भयो भने त्यो डिरेक्टली चाहिँ सर्कुलेसनमा पुग्छ तर कुनै पनि कुरा हाम्रो स्टोमेकबाट तल लागेपछि तल चाहिँ त्यो डाइजेस्टिभ सिस्टमको इन्डसम्म जति अब्जर्भ भएर बडीमा जान्छ त्यो सबैको सेन्ट्रलाइज प्रोसेसिङ चाहिँ त्यहाँभित्रबाट पोर्टल भेन भएर ठ्याक्कै लिभरमा आउनै पर्छ इट पासेस थ्रु द लिभरबाट अनि हार्टमा आइपुग्छ अनि हार्टबाट चाहिँ अनि अब भनौँ न लङ्समा पनि त्यो ब्लडमा आउँछ त्यसरी लङ्सले अक्सिजनेटेड गरिसकेर त्यो अनि त्यसपछि अनि हार्टले सबैतिर पम्प गर्ने हो त्यसपछि बल्ल अनि किडनीतिर पुग्ने हो अनि बल्ल किडनीले फिल्टर गर्ने हो त्यसैले फर्स्ट पास भन्ने कुरा त्यो हो सबैभन्दा पहिलो पहिला चाहिँ अर्गानमा फिल्टर हुन आइपुग्ने चाहिँ लिभरमा हार्टमा भन्दा पनि अगाडि मेटाबोलिजम सेन्टर भन्ने त्यसो भएकोले मेटाबोलिक सेन्टर भन्ने कारण चाहिँ कुनै पनि डाइजेसन भएको हरेक कुरा प्रोटिन फ्याट हाम्रो अब कार्बोहाइड्रेट सबै कुराहरू चाहिँ खाएर अब्जर्प्सन भएर जुन अब भित्र अब पेटबाट आन्द्राबाट सोसिएर भित्र जान्छ भन्छ नि त्यसपछि कहाँ आइपुग्छ त भन्दा द्याट कम्स टु लिभरमा सबै मेटाबोलिजमको जुन हाम्रो विभिन्न प्रोटिनको मेटाबोलिजम फ्याटको मेटाबोलिजम अब कार्बोहाइड्रेटको मेटाबोलिजम अब अरू ड्रग्सहरू अब जुन हामी औषधिहरू जति लिन्छौँ अब टक्सिन्स केमिकल्स अल्कोहल जे जति कुराहरू चाहिँ बडीमा प्रवेश गरेको हुन्छ सबै कुरा चाहिँ लिभरमा फिल्टर भएर मेटाबोलाइज भएर अनि बल्ल जनरल बडीमा पुग्छ त्यसैले लिभरलाई चाहिँ बडीको मेटाबोलिक सेन्टर पनि भन्छन् यसको फङ्सन त एकदमै अनिगिन्ती भएर न्युमरस ओभर 500 फङ्सन्स भनेर भन्ने चलन छ जति पनि कुरा गरे भने हरेक फङ्सन चाहिँ कुरा गरे भने लिभर थ्रु नै गएको जस्तो लाग्छ वाउ अनि त्यसपछि अरू अब फिल्ट्रेसनको कुरा गर्नुभयो मेटाबोलिक सेन्टरको कुरा गर्नुभयो अब यो अल्कोहलको कुरा कोलेस्ट्रोल क्लटिङ फ्याक्टर भन्ने अरू पनि फङ्सनहरू के छ अरू लिभरको फङ्सन धेरै नै छ अब त्यसलाई यसरी क्याटेगोराइज गरेर हेरौँ मुख्य फङ्सन भनेको चाहिँ सबभन्दा नम्बर 1 चाहिँ मेटाबोलिक एउटा हेरौँ होइन मेटाबोलिक भन्नाले के भने प्रोसेसिङ गर्ने के जस्तो अब कार्बोहाइड्रेट हामी खाएको चाहिँ कार्बोहाइड्रेट प्रोटिन फ्याटलाई चाहिँ सानो सानो टुक्रा टुक्रा बनाएर जस्तो चाहिँ कार्बोहाइड्रेटबाट चाहिँ ग्लुकोज होइन एकदमै सानो मोलिकुल त्यस्तै प्रोटिनहरूलाई टुक्रा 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 डाइजेसन गर्दा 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 एमिनो एसिड्स बन्ने त्यसपछि फ्याटलाई डाइजेस्ट गरिसकेर एकदमै स्मल मोलिकुलमा फ्याटी एसिड बन्ने त्यस्तो त्यति सानो भएपछि बल्ल त्यो मोलिकुल चाहिँ हाम्रो सिस्टमबाट सेलबाट छिरेर सर्कुलेसनमा गएर बल्ल बडीले युटिलाइज गर्ने हो तर त्यो युटिलाइज गर्नलाई के छ भने तपाईँले ग्लुकोजबाट के हुन्छ त भन्दा ग्लुकोजलाई पनि अझ मेटाबोलिजम गरेर त्यसपछि त्यसबाट चाहिँ अब एटिपी भन्ने बनाउनुपर्छ कि द्याट इज द युनिभर्सल करेन्सी अफ मेटाबोलिजम भन्छ त्यो चाहिँ जस्तो प्रोसेस अब बायोलोजीको विद्यार्थीहरू तपाईँले बायोलोजीमा कतै बायोकेमिस्ट्रीमा पढ्नु भएको छ भने क्रेब साइकल्स भन्ने अब त्यो विभिन्न किसिमको अरू अब अनेक मेटाबोलिक साइकल्सहरू युरिया साइकल्स अब फ्याटी एसिड मेटाबोलिजम यस्तो सबै मेटाबोलिक चाहिँ जुन बायोकेमिस्ट्रीमा सबै साइकलहरू चाहिँ लिभरभित्र आउँछ त्यो सबै कुराहरू चाहिँ त्यो लिभरमा त्यसरी सानो सानो अब्जर्भ भएर लिभरमा आउँछ आएपछि लिभरको सेल थ्रो हरेक लिभर सेलभित्रभित्र त्यो प्रोसेसिङ भएर त्यसलाई डाइजेसन अल्टिमेट बर्न आउट भएर ग्लुकोजबाट एटिपी फ्याटबाट अब कति एटी जस्तो एउटा मोलिकुलकै ग्लुकोजबाट हामीलाई चाहिँ 4 चाहिँ अब किलो क्यालोरी हुन्छ भन्छ नि होइन 1 ग्राम ग्लुकोजको 1 ग्राम सुगरबाट 4 क्यालोरी 1 ग्राम फ्याटबाट चाहिँ अब 9 क्यालोरी 1 ग्राम चाहिँ अल्कोहलबाट 7 क्यालोरी यति आउँछ भन्छ त्यो अल्टिमेटली क्यालोरी एटिपी कसरी आइपुग्छ भन्दा त्यसरी त्यो लिभरमा गएर त्यो प्रोसेसिङ भएर हरेक साइकल थ्रु पास भएर लिभरको चाहिँ सेल भित्र पास भएर मेटाबोलिजम द्याट इज द नम्बर 1 फङ्सन मोस्ट इम्पोर्टेन्ट फङ्सन अघि त्यो बाहेक पनि लिभर चाहिँ फेरि बडीको सिन्थेटिक सेन्टर पनि हो बडीमा हामीले जति एन्टिबडीहरू जति बडीले बनाउनु पर्छ प्रोटिनहरू इम्युनोग्लोबुलिन्सहरू एन्टिबडीहरू सबै डिफेन्सको लागि बनाउने कुराहरू सबै लिभरले बनाउँछ त्यसबाट जस्तो लिभरमा प्रब्लम भयो भने त्यसपछि अब एन्टिबडीहरू नहुने मान्छेको प्रोटिनको लेभल घट्ने एल्बुमिनको लेभल घट्ने सबै हुन्छ त्यो चाहिँ लिभरको प्रब्लम भयो भने हुन्छ थर्ड फङ्सन अर्को अझ इम्पोर्टेन्ट चाहिँ क्लटिङ फ्याक्टर हाम्रो शरीरमा जुन ब्लिडिङ र क्लटिङको कुरा हुन्छ जस्तो ब्लड चाहिँ कतै इन्जुरी भएर काटेर केही भएपछि केही समय ब्लिडिङ हुन्छ त्यसपछि आफै क्लटिङ भएर कन्ट्रोल हुन्छ त्यस्तो सबै क्लटिङ फ्याक्टरहरू त्यस्तो सबै कुराहरू लिभरले बनाउँछ त्यो बाहेक अब एक्सक्रिटरी फङ्सन पनि हुन्छ लिभरले अब जस्तो वेस्ट मेटेरियलहरूलाई चाहिँ त्यहाँबाट फिल्टर गरेर जस्तो बाइल बनाएर बाइलबाट चाहिँ अनि त्यो इन्टेस्टाइनमा पठाइदिन्छ त्यसरी एक्सक्रिसन हुन्छ त्यस्तै अब टक्सिन्सहरूको फिल्ट्रेसन हुन्छ हरेक अब हामीले लिने औषधिहरू ड्रग्सहरू
झरै केमिकल्सहरू अर्बल्स अल्कोहल सबै कुराको मेटाबोलिजम प्रोसेसिङ लिभरबाट हुन्छ मोस्टली अलमोस्ट 90-95% मेटाबोलिजम सबै लिभरले गर्छ त्यसो भए अब यति बुझ्यो कि लिभरको कामहरू धेरै रहेछन् इट्स अ भाइटल अर्गन हैन हजुर यति बुझ्यो यदि लिभरले काम गर्न छोड्यो भने चाहिँ अब इङ्ग्लिसमा भन्दाखेरि लिभर डिजिज हुन्छ हैन कलेजो हुन्छ काम गर्न छोड्यो भने कलेजोको रोग हुन्छ कलेजोको रोग को जोखिमहरू रिस्क फ्याक्टरहरू के हुन् एकचोटि त्यसको बारेमा कुरा गरौँ अनि त्यसपछि रोगहरूको बारेमा कुरा गरौँ न चाहिँ रिस्क कलेजोमा मोस्ट कमनली कलेजोमा लाग्ने कलेजोको फेल भएपछि चाहिँ अब लिभर डिजिज हुँदैमा अब लिभर फेलियरै चाहिँ हुँदैन अघि भने जस्तो अब 70-80% ड्यामेज हुँदा पनि लिभरले काम गरिराखेको हुन्छ हैन अब त्यो अल्टिमेट अब टु मच अफ लिभर ड्यामेज भएपछि लिभर फेलियर हुने हो लिभर फेल भएपछि त अघि भने जस्तो सबै कुरा हुन्छ अहिले पछि फेरि डिटेलमा कुरा गर्नु यसो भन्छ नि हाम्रो केटाकेटीको कथामा हम्टी डम्टी चाहिँ फल भयो जस्तो हुन्छ कि त्यसपछि नोबडी क्यान पुट टुगेदर के लिभर फेल भएपछि यु क्यानट पुट इट टुगेदर द्याट इज भेरी डिफिकल्ट अहिले फेरि डिटेलमा जाउँला अब केले लिभर मेन कज अफ लिभर डिजिज के हो त भन्दाखेरि मेटाबोलिक सेन्टर भएकोले मेटाबोलिजममा कुनै पनि मेटाबोलिक सिन्ड्रोम भनौँ न हाम्रो बडीमा ग्लुकोजको कार्बोहाइड्रेटको फ्याटको मेटाबोलिजममा गडबड भयो भने कुनै पनि कुरामा ओभरलोड भयो भने पनि इट विल एफेक्ट लिभर त्यो भएर अहिले चाहिँ अब हामी देखिरहेछौँ फ्याटी लिभर भन्ने चाहिँ डिजिज चाहिँ यस्तो कमन छ द्याट इज जस्ट बिकज अफ मेटाबोलिक सिन्ड्रोम अब ओभरवेट पुवरली कन्ट्रोल ब्लड सुगर कोलेस्टेरोल वेट स्लिप एप्निया अलिकति चाहिँ अब यो हर्मोनहरूको तलमाथि हुने टेस्टोस्टेरोनको कुरा फिमेलहरूमा चाहिँ त्यो ओभरीको पोलिसिस्टिक ओभरी हुने त्यस्तो कुराहरूले गर्दा हुने चाहिँ मेटाबोलिक डिजिज जसलाई चाहिँ फ्याटी लिभर भन्ने चलन छ त्यो चाहिँ वान अफ दि भेरी कमन सबभन्दा कमन लिभर डिजिज अहिले हाम्रो यतातिर त्यो छ अर्को अब हामीले सुनिराखेको कुरा ड्रग एन्ड टक्सिनले गर्छ तर सबभन्दा कमन त्यसमा चाहिँ अल्कोहलले गर्ने लिभर डिजिज एकदमै वर्ल्ड वाइड चाहिँ नम्बर 1 अल्कोहलै हो लिभर डिजिजको कज सर्टेन भाइरल इन्फेक्सनले लिभरलाई मात्रै एफेक्ट गर्छ कि त्यसमा दे आर कल हेपाटाइटिस भाइरस हेपाटाइटिस ए हेपाटाइटिस बी हेपाटाइटिस सी अल्फाबेट भाइरस भनेर ABCDE G सम्म भइसकेको छ दोज भाइरसेस एफेक्ट लिभर एन्ड दे कज क्रोनिक लिभर डिजिज त्यो पनि एकदम कमन हो त्यो बाहेक अटोइम्युन लिभर डिजिज भन्ने हुन्छ आफ्नै शरीरको अब अरू अटो इम्युन सिस्टमले लिभरलाई ड्यामेज गर्ने अनि विभिन्न अरू अब जेनेटिक लिभर डिजिजहरू हुन्छन् कि तर मोस्ट कमन चाहिँ अल्कोहल भाइरल इन्फेक्सन हेपाटाइटिस AB भाइरस अनि ABC भाइरस अनि मेटाबोलिक डिजिज यिनीहरू चाहिँ दे आर द मोस्ट कमन कज अफ लिभर डिजिज लाइफस्टाइल भाइरल इन्फेक्सन र अनि अल्कोहल दिज आर द मोस्ट इम्पोर्टेन्ट वन्स श्रीधर लामिछानेज्यूले हेरिराख्नु भएको छ हाम्रो प्रोग्राम उहाँको क्वेसन चाहिँ how to make our liver healthy रे अनि हाम्रो नेक्स्ट पनि liver disease can it be prevented if so how thank you for the questions very important questions yes how to make liver healthy liver अघि हामीले भने जस्तो इट्स अ very nice forgiving organ एकदमै चाहिँ बडीलाई एकदमै हेल्पफुल अर्गन हो लिभरलाई चाहिँ बिगार्नलाई लिभरलाई ड्यामेज गर्नलाई चाहिँ यु रियली ह्याभ टु वर्क हार्ड अब 70-80% सम्म चाहिँ ड्यामेज गरेपछि चाहिँ त अनि बडा गाह्रो हुन्छ त्योभन्दा अगाडिसम्म चाहिँ अब लाइफस्टाइल जस्तो अल्कोहल इज मोस्ट इम्पोर्टेन्ट कज अल्कोहलमा चाहिँ अब अल्कोहलको कति खाने के नखाने भन्ने बारेमा फेरि डिस्कसन होला अब एउटा चाहिँ अल्कोहलको एमाउन्ट लिमिटेड अल्कोहल ड्रिङ्क नो अल्कोहल ड्रिङ्क इज वान वे टु प्रिभेन्ट लिभर डिजिज अर्को इम्पोर्टेन्ट थिङ चाहिँ बिङ फिट फिजिकल्ली फिट अहिले चाहिँ सबभन्दा कमन चाहिँ लिभर डिजिज चाहिँ फ्याटी लिभर चाहिँ त्यो कसरी भए देखियो भन्दाखेरि डिरेक्ट लिङ्क विथ मेटाबोलिक सिन्ड्रोम भनेको चाहिँ इभन डायबिटिज पनि हुनु पर्दैन बोर्डर लाइन सुगर बोर्डर लाइन प्रेसर बोर्डर लाइन कोलेस्टेरोल हाई ट्राइग्लाइसेराइड बडीको चाहिँ हाम्रो यो भनौँ न बेलीमा फ्याट क्या अब जस्तो त्यो एप्पलिङ अब एप्पल र पियरिङ भन्ने हुन्छ नि अब मान्छे मोटाएपछि एब्डोमिनको वरिपरि धेरै फ्याट जस्तो हुन्छ उसलाई बडी त्यो लिभरमा गएर फ्याट डिपोजिसन हुने हुन्छ अनि स्लिप एप्निया राति घुर्ने हैन त्यो चाहिँ त्यस्तो खालको
जसले पुवर अनि थाइरोइडको प्रब्लम मेटाबोलिक लो जसको मेटाबोलिक चाहिँ प्रब्लम छ यो सबै फ्याक्टरहरू के अलिअलि अब पुरै मलाई डायबिटिज पनि भइसकेको छैन कोलेस्ट्रोल पनि बोर्डर लाइन मात्रै भन्ने छ तर इफ यु हेभ मोर देन 3 फ्याक्टर्स टुगेदर द्याट इज इनफ टु पुट स्ट्रेस टु द लिभर र अनि त्यसले चाहिँ ओभर टाइम अनि लिभरलाई कन्टिन्युअस स्ट्रेसमा जाँदा लिभर हेज टु फाइट एगेन्स्ट के मेटाबोलिक सेन्टर भएपछि त्यो सबै चाहिँ पुवर मेटाबोलिजम सबैले लिभरले दिँदैन लिभरले हार्ड वर्क गर्दा लिभर सेल्स 1 by 1 दे गेट स्टार्ट टु बी ड्यामेज भएका लिभर सेलहरूलाई चाहिँ अब रिप्लेस्ड बाई स्कार टिस्यु बन्दै जान्छ कोलाजेन टिस्यु बन्दै आउँछ अनि बिस्तारै त्यो चाहिँ लिभर बिस्तारै बिग्रिँदै जान्छ मेटाबोलिक फिजिकल्ली फिट ओभरवेट नहुने धेरै अब सुगर धेरै चाहिँ अब फ्याट सल्ट सुगर र अनि फ्याट यो तीनटा मेन थिङ चाहिँ लिभरलाई प्रब्लम पार्ने चाहिँ सल्ट सुगर एन्ड फ्याट यो तीनटामा एकदम कन्ट्रोल गर्ने अनि फिजिकल्ली एक्टिभ अब लिभरले मेटाबोलिजम गर्नुपर्छ नाउ यो लिभर इज योर मेटाबोलिक हेल्थ अब लिभरलाई हेल्प गर्नुपर्छ के गर्छ यु क्यान मेटाबोलाइज योर बडी रन एक्सर्साइज फिजिकल्ली एकदम जति एक्सर्साइज गर्यो उति मसलले अरू अर्गानले पनि मेटाबोलिजम गर्छ किनभने अरू ठाउँबाट पनि मेटाबोलिजम हुन्छ नि होइन मसलबाट पनि अलिकति हामी एनर्जी लस गर्छौँ क्यालोरी लस गर्छौँ मसलबाट बर्न आउट भन्ने हुन्छ त्यसको लागि चाहिँ यु हेभ टु बी फिजिकल्ली एक्टिभ त्यो भएन भने लिभरलाई बर्डन हुन्छ त्यसैले एक्सर्साइजको महत्त्व चाहिँ त्यो हो किनभने यु विल रिलिभ लिभर by doing exercise by doing metabolism to help your liver those are the ways to keep your liver healthy र अनि अर्को इम्पोर्टेन्ट चाहिँ अहिले चाहिँ यो पनि देखिया छ लिभरलाई हेल्थी बनाउनु भनेर मान्छेहरूले चाहिँ एक्स्ट्रा चाहिँ गुगल गरेर अनलाइन सर्च गरेर हर्बल सप्लिमेन्ट्सहरू विभिन्न खालको चाहिँ यो आयुर्वेदिकहरू अब होमियोप्याथिक त्यस्तो औषधिहरू खाने चलन पनि छ मान्छेले अब लिप 52 बनाएको छ अब यो जिङ्को बनाएको छ अब यो अरू विभिन्न हर्बल टीहरू एक्सट्र्याक्टहरू यस्तो खाने पनि गर्छन् र दोज आर समटाइम्स चाहिँ के हुन्छ भने किन अहिले बुझिहाल्नुभयो सबै कुनै पनि औषधि हामीले चिन्छ त आखिरमा लिभरले नै मेटाबोलिजम गर्नुपर्ने हुनाले कहिलेकाहीँ गल्ती भएर उल्टो त्यसले लिभरलाई बढी टक्सिक बनाएर आउन सक्छ त्यसैले सप्लिमेन्ट लिभरलाई इम्प्रुभ गर्नलाई सप्लिमेन्ट खाने चाहिँ इट कुड बी डेन्जरस त्यो चाहिँ नगर्नु भन्ने चलन हुन्छ केही पनि गर्नु पर्दैन लिभरलाई सबैभन्दा बेस्ट वे थिङ यु क्यान डु फर यर लिभर इज डोन्ट पुट टु मच स्ट्रेस टु द लिभर त्यसको भने चाहिँ अल्कोहल नखाइदिने मेटाबोलिकली फिट भइदिने अनि अरू औषधिहरू सकेसम्म कम गर्ने किनभने कुनै पनि औषधि कुनै पनि सप्लिमेन्ट कुनै पनि कुरा लिभरले नै मेटाबोलिजम गर्नुपर्छ कहिलेकाहीँ त्यसैले टक्सिन बनाइदिन्छ सो दोज आर द हेल्थी टिप्स फर लिभर टक्सिनको कुरा आइहाल्यो मैले चाहिँ औषधिहरू पनि लिभरको लागि टक्सिन हुन्छन् कुन औषधि कस्ता औषधि व्हाट शुड वी लुक आउट फर कुनै पनि औषधि अघि हामीले भने जस्तो थ्रो लिभरै जानु परिहाल्छ अब कहिलेकाहीँ त्यसको मेटाबोलिजम कुनै बेला अब कतै अलि बढी किडनीमा गर्ला अलि बढी अरू गर्ला तर मोस्टली लिभर थ्रो त जानै पर्छ लिभरले मेटाबोलिजम गर्ने नगर्ने अर्कै कुरा हो तर एभ्रिथिङ हेज टु पास थ्रु द लिभर र औषधिमा वर्ल्ड वाइड र स्पेसली अमेरिकामा हेर्ने हो भने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट थिङ द्याट इज कजिङ लिभर ड्यामेज इज टाइनोल अमेरिकामा यति टाइनोल हामी जेमा पनि टाइनोल अब भनौँ न एक्स्ट्रा स्ट्रेन्थ सुपर टाइनोल नम्बर 1 नम्बर 2 नम्बर 3 नम्बर 4 एनीमा टाइनोल पाइन्छ होइन टाइलेनोल इज मेटाबोलाइज एक्सक्लुसिभली बाई लिभरले मात्रै क्लियर गर्न सक्छ र टाइलेनोलको मेटाबोलिजम गर्ने पाथवे इज अल्सो युज्ड बाई अदर थिङ्स त्यही जुन मेटाबोलिक जसको चाहिँ मेसिनरी हुन्छ नि उसको मेटाबोलिजम गर्ने चाहिँ त्यो पाथवेहरू अल्कोहल अरू औषधिहरूले पनि त्यही सेयर गर्नुपर्छ त्यस्तो हुँदाखेरि के हुन्छ भने टाइलेनोलको चाहिँ यदि मेटाबोलिजम कम्प्लिट भएन भने त इनकम्प्लिटली बर्न्ड भएको मेटाबोलिजमहरू चाहिँ विल बिकम्स अ टक्सिक के जस्तो त्यसलाई राम्रोसँग प्रोसेसिङ गर्न सकेन लिभरले पनि जुन रेजिड्यू हुन्छ त्यसको बाई प्रोडक्ट हुन्छ द्याट बिकम्स टक्सिन र लिभरलाई ड्यामेज गर्छ सबभन्दा ठुलो कुरा चाहिँ टाइनोल चाहिँ कन्टिन्युस स्पेसल्ली टाइनोल पनि खाने र अल्कोहल पनि ड्रिङ्क गर्ने दुईटा भयो भने द्याट्स द वर्स्ट कम्बिनेसन त्यसरी मान्छेले अब धेरै खानु पनि पर्दैन टाइनोल पोइजनिङ कहिलेकाहीँ मान्छेले पोइजनिङमा पनि गर्छन् जस्तो अब 20 भनौँ न 20 ग्राम भन्दा बढी जस्तो 40वटा ट्याब्लेट टाइनोल रेगुलर स्ट्रेन्थ 20 ग्राम खायो भने द्याट इज इनफ टु सट डाउन द लिभर इट क्यान किल पिपल मान्छेले सुसाइड गर्नलाई टाइनोल बजारबाट किनेर त्यति मात्रै खाएर गर्ने चलन पनि त्यस्तो पनि देखिन्छ केसहरू त्यस्तो चाहिँ कमै हुन्छ तर नजानिकन मान्छेले चाहिँ 2-3 थाहा नपाएर 2-4 चक्की टाइनोल खाने अनि त्यसपछि फेरि 1-2 ड्रिङ्क्स पनि गर्ने कति मान्छे त्यस्तो हुन्छ कि पानी कामबाट आएपछि मलाई पेन रिलिफ गर्ने स्ट्रेस रिलिफ गर्ने भन्ने
अलिअलि पेन हुन्छ टाइनलोल खाने, स्ट्रेस हुन्छ अल्कोहल, त्यो कम्बिनेसन जुन थेरापेटिक मिसएडभेन्चर भन्छौँ हामी, त्यो थाहा नपाइकन चाहिँ टक्सिसिटी भएको चाहिँ धेरै केसहरू देखिन्छ। दोज टु आर द वर्स्ट कम्बिनेसन, अल्कोहल एन्ड टाइनलोल। दुईटैले एउटै पाथवे सेयर गर्नुपर्छ, अनि त्यहाँ कम्पिटिसन हुन्छ, अनि आइदर अल्कोहल ओभरडोज हुन्छ अर टाइनलोल ओभरडोज हुन्छ, अनि यु विल ह्याभ अ लिभर ड्यामेज। अनि कति धेरै इन्फर्मेसन हामीलाई थाहा नभएको सुनिराखेको छौँ, धन्यवाद फेरि पनि, थ्याङ्क यू। यसै म एउटा थप दिइहाल्छु, म भेरी इम्पोर्टेन्ट हो कि 2 मिलिग्राम सरी 2000 मिलिग्राम टाइनलोलको चाहिँ सेफ डोज चाहिँ कुनै पनि मान्छेलाई शङ्का छ भने के गर्ने, टाइनलोल खाँदै नखाने भन्दाखेरि नेभर गो बियोन्ड 2000 मिलिग्राम अ डे। त्यो भनेको चाहिँ रेगुलर स्ट्रेन्थ टाइनलोलमा 500 मिलिग्रामको ट्याब्लेट भने देन नट मोर देन 4 अ डे। त्योभन्दा बढी हुँदाखेरि चाहिँ देयर इज अ चान्स द्याट इट क्यान बी ओभरडोज, र स्लोली त्यही टाइनलोल क्यान बिकम पोइजन फर योर लिभर। त्यति चाहिँ सेफली म 2टा अथवा 3टा भन्दा म्याक्सिमम 2000 मिलिग्राम, म्याक्सिमम 2000 मिलिग्राम, त्यतिसम्म चाहिँ फेरि सेफै हुन्छ। त्यो चाहिँ डोज रेस्पोन्स रिलेसन हो। सानो डोजमा सेफै हुन्छ, ठुलो भएपछि लिभरले मेटाबलिजम गर्न सक्दैन, अनि त्यही बिकम्स टक्सिन टु द बडी। अब लिभरको धेरै कुरा सिकियो, तर यो लिभर ड्यामेज भएको छ या लिभर डिजिज हुँदैछ भन्ने कुराको लक्षणहरू त के हो त? हामीले फिल गर्न सक्ने केही हुन्छ, देख्ने केही हुन्छ, कसरी थाहा हुन्छ हामीलाई लिभर ड्यामेज हुँदैछ भनेर? धेरै जसो क्रोनिक लिभरहरू चाहिँ लिभर डिजिज चाहिँ एकदमै साइलेन्ट किलर भन्छन्, साइलेन्ट किलर। जस्तो यो फ्याटी लिभर अहिले हामी सुनिरहेछौँ, यो फ्याटी लिभरले कति मान्छेलाई चाहिँ सिरोसिस भएर लिभर ट्रान्सप्लान्ट गर्नु परिरहेछ। त्यस्तै अल्कोहलिक खानेमा चाहिँ खाँदा खाँदा एकाएक अब 5-7 वर्षसम्म केही हुँदैन, अल अफ अ सडन चाहिँ यु स्टार्ट ह्याभिङ समथिङ। मोस्ट अफ द कुराहरू चाहिँ हेपाटाइटिसै भयो भने पनि, जस्तो हेपाटाइटिस बी, हेपाटाइटिस सी कसैलाई इन्फेक्सन भयो भने दे डोन्ट ह्याभ सिम्पटम्स ओभरनाइट, केही तुरुन्तै त्यस्तो हुँदैन। मोस्ट अफ द लिभर चाहिँ साइलेन्ट हुन्छ, स्लोली जान्छ। ओभर टाइम मान्छेलाई के हुन्छ क्रोनिक लिभर डिजिज भने, एउटा चाहिँ सबैले भने चाहिँ फटिग। मलाई चाहिँ जतिखेर पनि फटिगै मात्रै भइरहेछ, थकाइ मात्रै लागिरहेको हुन्छ, केही हुँदैन। सबै यु डु एभ्रिथिङ, थाइरोइड टेस्टिङ गर्यो, डायबिटिज टेस्ट गर्यो, यो गर्यो त्यो गर्यो, केही छैन। अब रुटिन ल्याबमा पनि फेरि अहिलेको हाम्रो रुटिन मेडिकल चेकअप गर्नु भने रेगुलर ल्याबमा हेपाटाइटिस बी, हेपाटाइटिस सी त्यस्तो चेक गर्ने चलन छैन, त्यो आउँदैन। तपाईँको चाहिँ एनुअल फिजिकल चेकमा जानुभयो भने रुटिन ल्याबमा डाक्टरले चाहिँ अब सिबिसी, सिएमपी इन्क्लुड गर्यो भने हेपाटाइटिस बी, एफसी इन्क्लुड भएको हुँदैन। त्यो चाहिँ एक्स्ट्रा सस्पिसन गरेर चेक गर्यो भने कति मान्छेको चाहिँ अननोटिस्ड भएर जान्छ। हुन त त्यो एकदम कमन होइन, होइन, हेपी, हेप्सी अमेरिकामा त्यति कमन होइन, तर लिभर डिजिजमा चाहिँ अब नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4 हेर्नुभयो भने नम्बर 1 अब अहिले पहिला चाहिँ नम्बर 1 अल्कोहल थियो, नम्बर 2 मेटाबोलिक लिभर डिजिज, फ्याटी लिभर। अहिले चाहिँ अब अल्कोहल भन्दा पनि मेटाबोलिक लिभर डिजिज नम्बर 1, अल्कोहल नम्बर 2 भएको छ। नम्बर 3 मा हेप्सी, नम्बर 4 मा हेपी, त्यस्तै नै आउँछ कि दे आर द मोस्ट कमन कज अफ लिभर डिजिज। अब फ्याटी लिभरको पनि मान्छेलाई थाहै हुँदैन, दे हेभ नो सिम्पटम्स। अब मान्छेलाई थाहै हुँदैन, एकाएक चाहिँ 50-60 वर्ष हुँदा अल अफ अ सडन चाहिँ when you do some blood test, liver function is abnormal, they do a routine blood test and ल तपाईँको त लिभर इन्जाइम एलिभेट भएर छ, ALT बढाएको छ, AST बढाएको छ, बिलिरुबिन बढाएको छ। त्यसरी चाहिँ अल अफ अ सडन चाहिँ कुनै लक्षणै नभइकन मान्छेलाई चाहिँ त्यसरी पत्ता लाग्छ, त्यस्तो हुन्छ। मोस्ट अफ द हिस्ट्री अफ लिभर डिजिज चाहिँ त्यसरी हुन्छ। अब एक्युट भयो भने चाहिँ इन्फेक्सन भयो, जस्तो तपाईँलाई हेपाटाइटिस नेपालतिर भने चाहिँ भाइरल हेपाटाइटिस भयो, हेपाटाइटिस इन्फेक्सन भयो भने त तुरुन्तै अब लिभरलाई ड्यामेज गर्ने हुनाले त्यो जन्डिस, पहेँलो, होइन, पहेँलो भएर चाहिँ हामीलाई चाहिँ त्यो आँखाहरू पहेँलो, छालाहरू पहेँलो भएर बिलिरुबिन बढेर जन्डिसको एउटा लक्षण देखिन्छ। इन्फेक्सनबाट त फिभरहरू पनि हुन्छ। त्यो त्यसरी इन्फेक्सन भएर हुने हेपाटाइटिसमा पनि मान्छेलाई एक्सट्रिम फटिग हुन्छ। फटिग चाहिँ एउटा साइन हो लिभरको। लिभर ड्यामेज भएपछि बडीले मेटाबोलिजम गर्न नसकेर एकदमै फटिग हुन्छ, अनि एपिटाइटहरू पनि हुँदैन, केही पनि खान मन लाग्दैन, त्यस्तो हुन्छ। त्यो बाहेक चाहिँ अब यदि एडभान्स लिभर डिजिज भइसक्यो भने चाहिँ आँखा पहेँलो हुने, फटिग हुने बाहेक त्योभन्दा अरू पनि हुन्छ। के हुनसक्छ भने जस्तो अघि भने जस्तो क्लटिङ र अब त्यो ब्लिडिङ फ्याक्टर लिभरले बनाउने हुनाले त्यो फेल भएपछि मान्छेलाई ब्लिडिङहरू हुन्छ, छाला जतासुकै ब्लड भइरहने, ब्रुजिङ हुने, जतासुकै प्याचेसहरू आउने, ब्रसिङ गर्दा पनि अब ब्रुज हुने, कहिलेकाहीँ त इभन ब्लिडिङै हुन्छ मान्छेलाई, दे भमिट ब्लड, दे हेभ लाइक अ पासेस ब्ल्याक स्टुल, त्यस्तो हुन्छ। अर्को के हुन्छ लिभरको चाहिँ हामीले अघि भने जस्तो फिल्ट्रेसन फङ्सन,
अब मेटाबोलिक सबै बडीको टक्सिक वेस्ट प्रोडक्टहरू जस्तो हाम्रो जीआई ट्र्याक्टमा भएको सबै एमोनिया आदि इत्यादि टक्सिनहरू मिथेनहरू चाहिँ लिभरले फिल्टर गर्ने रहेछ। अब लिभर फेल भने त्यो टक्सिन सबै फिल्टर नभइकन बडीमा सर्कुलेट गर्ने हुँदाखेरि इभेन्चुअली ब्रेनमा गएर अनि कोमा बनाउँछ, लिभर हेपाटिक कोमा भएर मान्छेहरू अनि स्लिप साइकल बिग्रिन्छ तिनीहरूको, राति नसुत्ने, दिउँसो निन्द्रा लाग्ने, रेड लाइट मिस गर्ने, एकदम झुम्म भइराख्ने, कन्फ्युज भइराख्ने, फर्गेटफुल हुने, डिमेन्सिया जस्तो खालको सिम्पटम देखिन्छ त्यो लिभरको कारणले। त्यसलाई इन्सेफेलोप्याथी भन्छ, लिभर हेपाटिक कोमा त्यस्तो हुन्छ। त्यो बाहेक लिभरको अर्को इम्पोर्टेन्ट रोल चाहिँ लिभर एन्ड किडनी वर्क टुगेदर। अलि एडभान्स लिभर फेल भएपछि फ्लुइड एन्ड इलेक्ट्रोलाइट ब्यालेन्समा प्रब्लम हुन्छ। तपाईँको मान्छेहरूलाई लेग्स वेट गेन हुने, ऱ्यापिड वेट गेन हुने, खुट्टाहरू सुजन भएर इडेमा भएर आउने, पेटमै अब फ्लुइड जम्मा हुने, एसाइटिस हुने, अनेक खालको लक्षणहरू देखा पर्छ। दोज आर द लक्षन्स, दोज आर द साइन्स। तिनीहरू चाहिँ एडभान्स लिभर डिजिजको लक्षण हुन्। अब त्यो हुन चाहिँ धेरै टाइम लाग्छ, तर वान्स त्यो भएपछि चाहिँ कस्तो भने त्यो चाहिँ बिवाइन पोइन्ट अफ रिटर्न भने जस्तो त्यति लक्षण देखा परिसकेपछि त्यो एडभान्स भइसकेको हुन्छ। अनि त्योभन्दा अगाडि चाहिँ मान्छेलाई थाहै हुँदैन, त्यस्तो खालको साइलेन्टली साइलेन्ट किल त्यस्तो हुन्छ। अनि म चाहिँ यहाँ भ्युअरको एउटा क्वेसन सोधिहाल्छु अघिको टपिकमा भएको भएर, अनि अगाडि बढौँला। टाइलेनलको कुरा गर्नुभयो डाक्टर साहबले, एडभिल नि भनेर सोध्दै हुनुहुन्छ, एडभिल सेफ हुन्छ भनेर सोध्दै हुनुहुन्छ। अब स्पेसिफिक रिजन छ टाइलेनोल चाहिँ किन लिभरमा त्यस्तो डेन्जर भयो। पारासिटामोल भन्छ नेपालतिर, है नेपालमा हामी यहाँ चाहिँ टाइलेनोल भन्छौँ, र एडभिल दुइटै पेन किलर भए पनि दे आर केमिकल्ली लिटल बिट डिफरेन्ट, है। टाइलेनोलको चाहिँ मेटाबोलिजम चाहिँ अलिक फरक पाथवेबाट लिभरमा हुने सर्टेन चाहिँ त्यो रेस्ट्रिक्टिभ पाथवे छ कि टाइलेनोल छिर्ने पाथवे चाहिँ रेस्ट्रिक्टिभ भएकोले स्पेसिफिकली टाइलेनोल। अब अरू पनि अब लिभर यदि गडबड भइसकेको छ भने एडभिल, मोट्रिन त्यस्तो पनि त्यसले पनि लिभरलाई ड्यामेज गर्छ, तर दे आर नट, तिनीहरूले चाहिँ लिभर पोइजनिङ भएर मान्छे त्यसकै कारणले अब लिभर फेलै भएर मरिहाल्ने अथवा लिभरै ट्रान्सप्लान्ट गर्नुपर्ने भन्ने चाहिँ हुँदैन। दोज आर रेगुलर मेडिसिन। पेन किलरहरूमध्ये चाहिँ टाइलेनोल ग्रुप चाहिँ स्पेसिफिक टाइलेनोल, है, त्यो चाहिँ सबभन्दा डेन्जर फर द लिभर। अरू पनि दे हेभ देयर ओन साइड इफेक्ट, तिनीहरूले पछि किडनी ड्यामेज गर्छ, ब्लिडिङ गर्छ, तर टाइलेनोल र एडभिल पऱ्यो भने त्यस्तो पऱ्यो भने तपाईँ टाइलेनोल खान मिलेन भने बरु तपाईँ लिभर डिजिज छ भने अलिकति बरु कहिले हामी एडभिल खान दिन्छौँ, अथवा अल्टरनेट गरेर अलिकति तपाईँ 2000 मिलिग्रामभन्दा बढी टाइलेनोल खानु मिलेन, 3 ट्याब्लेटसम्म खानुहोस्, त्योभन्दा बढी खानु पऱ्यो भने बरु एडभिल खानुहोस्, मोट्रिन खानुहोस् भनेर त्यसो गर्छौँ। त्यो चाहिँ दुइटैको खराब छ, तर एडभिलहरूभन्दा टाइलेनोल बढी खराब। टाइलेनोल चाहिँ एकदमै डेन्जर फर लिभर बिकज दे आर लिटल बिट डिफरेन्ट मेडिसिन। तर ओभरअल भन्दाखेरि जे औषधि भए पनि धेरै औषधि खानु भएन। जे औषधि भए पनि जहिले पनि, स्पेसली तपाईँको लिभरमा र किडनीको पनि यस्तै कुरा हुन्छ। लिभरको कुरा गर्दा किडनीलाई पनि सँगै कुरा गर्नु राम्रो हुन्छ। बडीमा मेटाबोलिजम गर्ने सबै लिभरले र अल्टिमेटली त्यसलाई बडीबाट फिल्टर गरेर पास गर्ने किडनी भएकोले लिभर र किडनी मध्ये कुनै पनिमा प्रब्लम छ भने जहिले पनि एउटा रुल अफ थम के गर्नुहोस् भने रेगुलर डोजको चाहिँ 50% भन्दा माथि नजानुहोस्। रेगुलरली एलाउड गर्ने डोज छ, जस्तो टाइलेनोल चाहिँ अब 4 ग्राम पनि खान मिल्छ भनेर लेखा हुन्छ बुकरमा हेर्नुभयो भने, तर त्यसको चाहिँ त्यही भएर हामी 50% बस्छौँ, 2000 मिलिग्राम। त्यस्तै अब तपाईँले कोलेस्ट्रोलको औषधिहरू, कोलेस्ट्रोल पिलहरू लिइरहनु मान्छेहरूले 80 मिलिग्राम चाहिँ तपाईँलाई चाहिँ अब लिपिडोर त्यस्तो दियो भने त्यस्तो हाइएस्ट डोज खाने हुँदैन। अब त्यस्तो लिभरमा अथवा केमिस्ट्रीको लाइनमा जहिले पनि म्याक्सिमम एलाउ गर्ने डोजको 50% भन्दा बढी जानु हुँदैन। त्यसको होल प्रिन्सिपल के छ भने स्पेसली त्यसमा पनि अब पोली फार्मेसी गर्ने, धेरैवटा औषधि 10 ब्लड प्रेसरको 2टा, कोलेस्ट्रोलको 2टा, डायबिटिजको पनि औषधि खाएको छु, फेरि पेन किलर पनि खान्छु, फेरि सप्लिमेन्ट पनि खान्छु भन्ने जुन हाम्रो मान्छे हुन्छ नि 8-10वटा पिल्स खानुहुन्छ नि, त्यस्तो हरेक पिलहरू चाहिँ सबै हेज टु बी मेटाबोलाइज बाई द लिभर भन्ने सम्झिनुहोस्। र सबै मेटाबोलिजम गर्दाखेरि एउटाको मेटाबोलिजम गर्दा अर्को ब्लक हुन्छ, अर्कोको गर्दा अर्को ब्लक हुन्छ, त्यो ड्रग इन्टरेक्सन भन्ने चलन हुन्छ। त्यस्तो भयो हुँदाखेरि त सबभन्दा रिस्क हुन्छ। त्यसैले जहिले पनि ट्राई टु युज द लोएस्ट पोसिबल डोज, त्यसले फाइदा हुन्छ। किनभने त्यो कमसेकम होमियोप्याथीमा एउटा भनाइ छ, है, सामुएल ह्यानिम्यान भन्ने एउटा प्रिन्सिपल के भनेको थियो भने drugs in large doses are poison. I mean, medicines in large doses are poisons, and poisons in small doses are actually medicine भन्ने छ कि आखिरमा त्यो हो क्या कुरा। कुनै पनि औषधि चाहिँ they are not safe. If they are in a large dose, they can cause significant side effect. किनभने they are chemicals. र लिभरबाट प्रोसेसिङ गर्नु भन्नाले सानो सानो डोज पनि एकुमुलेट हुँदै गयो भने इट क्यान बी प्रब्लम। त्यसैले जहिले पनि थोरै डोजमा लिने गर्नुपर्छ, लोएस्ट पोसिबल डोज। एन्ड सेम थिङ ट्रु फर किडनी।
किडनीमा प्रब्लम हुँदै गएपछि अब उमेर बढ्दै गएपछि किडनीको फिल्ट्रेसन घट्छ त्यहाँ पनि जहिले पनि औषधिहरू चाहिँ किडनीमा एडजस्ट गरेर लिनु डोज चाहिँ घटाउनुपर्छ धेरै क्वेसन आइरहेको रहेछ कल्पनाजी आई थिङ्क यु सुड गो अहेड एन्ड आई विल आन्सर सर्ट क्विकली ओके मैले पनि यहाँ चार्ट बक्स हेर्दैछु आई सी अ लट अफ क्वेसन्स हैन those are my questions Dr. Oh, Dadi okay. All right. मैले फेसबुकमा हेर्दैछु Okay. All right. Okay. हजुर त्यो टपिक आइहाल्यो मैले के मेन्सन गर्न चाहेको भने हाम्रो सिनियरहरू हुनुहुन्छ नि हाम्रो बुवा आमाहरू नेपालमा यहाँ पनि उहाँहरूले औषधिको लागि यति धेरै केयरफुल हुनुहुन्छ कहिलेकाहीँ कि उहाँहरूले ब्लड प्रेसरको औषधि ब्लड थिनर कोलेस्ट्रोलको औषधि पनि एकदम म्यानेज गरेर मिनिमाइज गरेर स्टप गरेर गर्न खोजिराख्नु भएको छ त्यो चाहिँ यु हेभ टु लुक एट रिस्क एन्ड बेनिफिट्स हैन त रिस्क एन्ड बेनिफिटमा हेर्नुपर्छ अब लिनै पर्ने औषधि त लिनै परिहाल्यो हैन तर जहिले पनि एउटा चाहिँ के हेर्नुपर्छ भने कुनै कहिलेकाहीँ त्यो अहिले त अब यो स्पेसली कमसेकम अमेरिकामा चाहिँ के छ भने यो कम्पिटिसनल छ फार्मेसीको चाहिँ यो सबै इन्फर्मेसनहरू चाहिँ तपाईँले फार्मेसीमा कल गरे पनि अथवा डक्टरले प्रिस्क्रिप्सन गर्ने बेला पनि एभ्रिथिङ इलेक्ट्रोनिक भएकोले त्यहाँ औषधिहरूको नाम हालेर अनि पहिला आफूले के औषधि खाइरहेको छ त्यो सबै हाल्दाखेरि इभेन्चुअली इफ देयर इज अ सिग्निफिकेन्ट इन्टरेक्सन त्यस्तो छ भने त्यहाँ रेड फ्ल्याग आइहाल्छ है ल यो दुईवटा औषधि यो तिनवटा औषधि सँगै मिसाएर खाँदाखेरि चाहिँ डेन्जर हुन्छ है भनेर देयर विल बी सम काइन्ड अफ वार्निङ अब त्यस्तो नभएको बेलामा चाहिँ जस्तो तपाईँले 2-4 औषधि चाहिँ अब आफ्नो एलोप्याथिक डक्टरसँग लिनुहुन्छ अरू 2-3 औषधि नेपालमा अथवा इन्डियामा रामदेव अथवा कसैसँग कन्सल्टेसन गरेर लिनुहुन्छ 2-4 चाहिँ आफैले अब गुगल अनलाइन गरेर राम्रो छ लिभरलाई अथवा बडीलाई भनेर त्यो लिनुहुन्छ तर त्यो सबै इन्फर्मेसन चाहिँ एउटै ठाउँमा भएन भने समटाइम्स देयर कुड बी अ पोटेन्सियल सिग्निफिकेन्ट इन्टरेक्सन्स नोबडी नोज के त्यसैले अब औषधि परहेज गर्नु ठिकै छ त्यो आफैले सेल्फ म्यानेज गर्नुभन्दा पनि सबभन्दा राम्रो चाहिँ आफ्नो डक्टरलाई के लिनुहुन्छ सप्लिमेन्ट भाइटामिन्स सप्लिमेन्ट्स प्रेस्क्रिप्सन औषधि प्लस अब हाम्रो एलोप्याथी आयुर्वेद होमियोप्याथ जे छ सबैको एउटा लिस्ट बनाएर यो औषधि लिने गरेको छु ल प्लिज टेक अ लुक एन्ड सी भनेर अनि उनीहरूलाई जिम्मा दिनु राम्रो किनभने टु मच अफ कम्प्लेक्सिटी र आफैले गर्न खोज्दाखेरि कहिलेकाहीँ यु क्यान हार्म यर लिभर र अरू कुरा पनि हुनसक्छ इन्टरेक्सन हुनसक्छ अरू साइड इफेक्ट पनि हुनसक्छ र मोस्ट इम्पोर्टेन्ट थिङ चाहिँ एनिथिङ इभन सप्लिमेन्ट्स इभन द गुड थिङ्स द्याट यु टकिङ अबाउट इट्स यो अब हाम्रो चाहिँ इभन अहिले त कर्क्युमिनदेखि लिएर हाम्रो अब आयुर्वेदिक हर्बल अब सबै पाउडरहरू जुन मान्छेले लिइरहेको छन् विभिन्न इन्डियादेखि कसमा पनि किन्न पाइन्छ अब गार्लिकदेखि सबै एभ्रिथिङ मे हेभ इन्टरेक्सन सो सबैलाई एउटा लिस्ट बनाएर लेट यु डक्टर नो अथवा आफूलाई कोही अब दसैँ तिहारमा चाडबाडमा कोही आफ्नो परिवारमा कोही मेडिकल पर्सन छ भने यो मेडिसिन खाइरहेको छु के छ इज देयर एनिथिङ आई निड टु वरी अबाउट भनेर कसैलाई सोध्नु एउटा लिस्ट बनाएर पकेटमा राख्नु राम्रो होला आफैले म्यानेज गर्नुभन्दा हजुर हजुर गुड एडभाइस थ्याङ्क यू अब रोगहरूको बारेमा कुरा गर्दाखेरि हजुरले त मेन्सन त गरिसक्नुभयो धेरै जसो सबै कुरा जन्डिस मेन्सन गर्नुभयो हेपाटाइटिस मेन्सन गर्नुभयो एन्सेफेलोप्याथी लिभर कोमा भन्छ हेपाटिक कोमा लिभर कोमा भन्छ हेपाटिक कोमा भन्छ कोमाको एकदम वान अफ द कोमामा जाने मान्छे कोमामा हुने एकदम वान अफ द भेरी कमन कज नै लिभर डिजिज हो जस्तो तपाईँ अब हस्पिटलमा भर्ना भएर कोमामा छ भेन्टिलेटरमा राखेको छ रेस्पोन्सै गरिरहेको छैन भन्ने 2-4 मात्रै कुराले त्यस्तो हुन्छ वान अफ द रिजन इज हेपाटिक कोमा अब कि अब त्यहाँ अब ब्रेन नै अब ब्रेन डेड भएर हुनु पर्यो कि भने लिभर फेलियर हुनु पर्यो कि रेस्पिरेटरी फेलियर भएर कार्बन डाइअक्साइडहरूको चाहिँ मेटाबोलिजम नभएर त्यसले कोमा हुन्छ कि भने अब किडनीले फिल्टर गर्न नसकेर चाहिँ टक्सिन एकुमुलेट भएर युरेमिक कोमा हुन्छ त्यति मात्रै हो 3-4 मात्रै कारण छ कोमा हुने त्यसमध्ये एउटा कारण चाहिँ लिभर अल्कोहल खान्छ नि अल्कोहल धेरै खानेले over time can that become a problem in the brain of course अब ब्रेनको तपाईले न्युरोलोजिस्टहरुलाई सोध्नु भयो भने अल्कोहलको ब्रेनमा हुने उसको आफ्नै छ अल्कोहलले गर्दा कति कग्निटिभ प्रब्लम हुन्छ मान्छेको चाहिँ हुन त एकदम क्रिएटिभ हुन्छन् मान्छेहरु अब म्युजिकल हुन्छन् यो हुन्छन् त्यो हुन्छन् भन्छ हैन तर लङ टर्म अल्कोहलको चाहिँ अब बडीमा सबै पार्टहरुमा आफ्नो आफ्नै समस्या छ इभन ब्रेनकै पनि अब अल्कोहलिक एन्सेफेलोप्याथीहरु त्यस्तो भइहाल्छ हैन तर अल्कोहलले लिभरलाई गर्ने ड्यामेज चाहिँ के भन्छ भने यदि मान्छेले रेगुलरली 5 वर्षसम्म रेगुलर चाहिँ ड्रिंक गरिरहेछ चाहिँ व्हिच इज नट सेफ
अब लिभरको लागि कति चाहिँ अल्कोहल चाहिँ सेफ त भन्ने फेरि यो डिबेट आइरहन्छ अघि खानै हुँदैन छुनै हुँदैन कि के हो फेरि मेरो कोही मान्छे चाहिँ हि ड्रिङ्क्स लाइक अ फिस एन्ड नथिङ ह्यापन्स टु हिम वाइ क्यानट आई ड्रिङ्क अब मेरो कहिलेकाहीँ डाक्टर बिरामीसँग अब यही कुरा हुन्छ ल म पहिल्यै बिरामीलाई के भन्छु भने नाउ वाट आइएम गोइङ टु से यु प्रायली क्यान नट लाइक मी बट एज ए डक्टर आई हेभ टु टेल यु कहिलेकाहीँ त म बिरामीलाई के पनि भन्छु भने देयर आर टु काइन्ड्स अफ डक्टर्स one saying they want to be liked by you and always say good and then eventually hold your hand while you are dying, you know. There is another kind of doctor who has ethical roles that I will have to tell what I know as a scientist, that is not good for you, whether you like it or not. त्यस्तो खालको छ है कुरा चाहिँ खास कुरा चाहिँ साइन्सले चाहिँ के भन्छ भने अहिलेसम्मको साइन्समा चाहिँ अल्कोहल कम्प्लिटली नखानु पर्ने पनि होइन तर इफ यु हेभ ए नर्मल्ली वर्किङ लिभर अब खानै नहुने छुनै नहुने चाहिँ भएन है तर के छ भने द्याट इज अ सेफ लिमिट अब मोस्ट अफ द रिसर्च चाहिँ वेस्टर्न अब पपुलेसनमा हुन्छ अब हामीले त्यो पनि हेर्नुपर्छ कि हाम्रो ब्याकग्राउन्ड चाहिँ वेस्टर्न पनि होइन हाम्रो बडी साइजदेखि सबै कुराहरू सानो छ उ छ होइन तर वेस्टर्न पपुलेसनलाई हेर्दा चाहिँ के भनेको छ भने 1 ड्रिङ्क अ डे अघि फर फिमेल र अप टु 2 ड्रिङ्क्स अ डे फर मेल क्यान बी स्टिल सेफ त्यतिसम्म मान्छेले खानु छ त्यसमा पनि 5 अब 7 डेज नगरेर 5 डेज गरेर जस्तो 5 ड्रिङ्क्स अ विक अब 10 drinks a week for male, 5 drinks a week for female. Saying actually that's fine. That does not cause liver disease if they just do in that situation. If they have healthy liver, I know. Healthy liver, exactly. Healthy मान्छेहरुले अब ब्याकग्राउन्ड पहिले लिभर भयो डिजिज भएको मान्छेले त छुनै कुरै हुँदैन तर हेल्थी मान्छेहरुलाई that's fine. अब हेल्थी मान्छेले टन्न अल्कोहल खायो भने कति चाहिँ खायो भने चाहिँ डेफिनेटली दे विल गेट द लिभर डिजिज भन्ने खालको हेर्दा चाहिँ के भने इफ यु आर अ हेल्थी एन्ड यु ड्रिङ्क लाइक मेल इफ यु आर मेल एउटा मेल मान्छेले हरेक दिन चाहिँ 3 अथवा बढी ड्रिङ्क्स गर्यो र 5 वर्षसम्म त्यसो गर्यो भने डेफिनेटली विल हेभ अ लिभर डिजिज है द्याट मिन्स द्याट इज अनसेफ 3 अथवा त्योभन्दा बढी ड्रिङ्क चाहिँ अनसेफ अब 2टा ड्रिङ्कसम्म चाहिँ सेफ हैन फिमेलहरुमा त्यस्तै छ एउटा ड्रिङ्क चाहिँ डेफिनेटली सेफ 2टा भन्दा बढी चाहिँ दिनदिनै गर्यो भने चाहिँ इट इज प्रुभन 5 वर्षसम्म यदि मान्छेले दिनदिनै 2टा ड्रिङ्क खान्छ कुनै फिमेलले भने तपाईले लिभर बायोप्सी आज गर्नुस् त्यसपछि 5 वर्षसम्म त्यसरी अल्कोहल खाएर चाहिँ 5 वर्षपछि फेरि बायोप्सी गर्नुस् यु विल डेफिनेटली सी लिभर ड्यामेज द्याट्स व्हाई द्याट हैज बीन प्रुभन त्यसैले त्यो सेफ लिमिट चाहिँ त्यही हो ओके एउटा ड्रिङ्क्स अ डे फर फिमेल 2टा ड्रिङ्क्स अप टु 2 ड्रिङ्क्स फर मेल त्यो ड्रिङ्क्स भनेको फेरि त्यो ड्रिङ्क्सको पनि साइज छ है द्याट इज स्ट्यान्डर्ड साइज वी आर टकिङ अबाउट नट टकिङ अबाउट 1 बोटल अफ वाइन टकिङ अबाउट 1 बोटल अफ वाइन वुड बी 5 ड्रिङ्क्स त्यो भने चाहिँ जस्ट त्यो 12 आउन्सेस अफ बियर त्यो सानो जुन स्ट्यान्डर्ड साइजलाई चाहिँ 1 ड्रिङ्क भन्छ र त्यति चाहिँ सेफै हो त्यतिसम्म सेफै हो इफ यु हेभ नो लिभर डिजिज टु बिगिन विथ हैन अब पहिला लिभर डिजिज भइसकेका मान्छेले चाहिँ एनी अमाउन्ट अफ अल्कोहल जस्तो एकचोटि तपाईलाई लिभर डिजिज भइसक्यो सिरोसिस भइसक्यो हेभी भइसक्यो डाक्टरले चाहिँ तपाईको कलेजमा स्कार छ भनिसकेको छ भने त्यसपछि चाहिँ एनी अमाउन्ट अफ अल्कोहल क्यान बी प्रब्लम हजुर अब चाहिँ छिटो क्विक क्वेसन क्विक एन्सर गरौँ एक दुईवटा कुरामा अनि त्यसपछि ट्रान्सप्लान्टको बारेमा त कुरा गर्नु नै छ हैन जन्डिस भनेको के हो जन्डिस भनेको चाहिँ पहेँलो आँखामा पहेँलो हुने छाला पहेँलो हुने जुन येलो देखिन्छ येलो कलरको आँखा र छाला हुनेलाई जन्डिस भन्छौँ जन्डिस भन्दैमा सबै जन्डिस नराम्रो हुँदैन है जस्तो बच्चाहरू जन्मिने बित्तिकै अब मोस्ट अफ द चाहिँ त्यो बडीको मेटाबोलिजम बिलिरुबिन नभएर लिभरले प्रोसेसिङ गर्न नसक्ने एमाउन्टमा चाहिँ त्यो आउँछ नि त ब्लडबाट सबै ठाउँबाट त्यति एमाउन्टको बिलिरुबिनहरू बढेर पहेँलो हुन्छ बच्चाहरूलाई कहिलेकाहीँ अल्ट्राभायोलेट लाइटमा राख्ने कति दिनसम्म घाममा सनलाइटमा सुकाउने त्यस्तो गरेर त्यो चाहिँ नर्मलै हो त्यस्तो बिलिरुबिन त्यस्तै अब हाम्रो नेपालतिर जानुभयो अथवा ट्राभल गर्दाखेरि कहिलेकाहीँ हेपाटाइटिस लाग्यो भन्छ नि जन्डिस भयो भन्छ त्यो चाहिँ हेपाटाइटिस ए भाइरल हेपाटाइटिस भएर त्यस्तै जन्डिसहरू हुनसक्छ ती कुराहरू चाहिँ ट्रान्जिएन्ट हुन्छन् टेम्पोररी हुन्छन् अनि ठिक भएर जान्छ र अब एडल्ट भइसकेपछि र अरू इन्फेक्सन त्यस्तो केही नभइकन चाहिँ यदि जन्डिस हुन थाल्यो भने बिलिरुबिन बढ्यो भने चाहिँ द्याट कुड बी अ साइन अफ लिभर डिजिज तर कहिलेकाहीँ जस्तो गल स्टोन भएर गल स्टोनहरू चाहिँ त्यहाँ लिभरको फ्लोलाई ब्लक गरेर पनि जन्डिस हुन्छ क्या त्यसैले जन्डिस नट अलवेज साइन अफ लिभर डिजिज जन्डिस मिन्स प्रोबेबल लिभर डिजिज अरू कारणले पनि हुनसक्छ येलो देखिनलाई जन्डिस भनिन्छ हजुर अनि क्विकली सोध्दाखेरि हेपाटाइटिस ए बी सी किन यो
अल्फाबेटिक दिएको छ, के हो फरक हेपाटाइटिस ए बी सी मा? एक्ज्याक्टली, यो चाहिँ अब साइन्टिस्टहरूले नामाकरण गर्ने बेलाको कुरा हो। सुरुमा चाहिँ उनीहरूले दुई खालको हेपाटाइटिस पत्ता लगाए है। ए भनेको चाहिँ अब इन्टेरिक जस्तो चाहिँ हाम्रो फिकल ओरल क्या, फुड पोइजनिङ भएर जस्तो डायरियल डिजिज जस्तो खानेकुरामा कन्टामिनेसन हुने, त्यहाँ भाइरस हुने, त्यसले गएर भित्र डायरियाहरू गर्ने, त्यही चाहिँ भाइरस गएर लिभर ड्यामेज गर्ने, जुन नेपालतिर अमलपित्त कमलपित्त के भन्छ त्यो चाहिँ जन्डिस चाहिँ हेपाटाइटिस ए खानपिनबाट त्यो हाइजिन नभएर सर्ने हो कि। त्यसपछि उनीहरूले के थाहा पायो भने आइभी ड्रग गर्ने, ब्लड ट्रान्सफ्युजनबाट आइभी ड्रग लिने, टाटु गर्ने मान्छेलाई पनि त्यस्तै खालको हेपाटाइटिस हुने भयो। अब त्यो हेपाटाइटिसलाई के भन्ने त भन्दाखेरि अनि बिकज दे ए अलरेडी भइसकेको थियो अनि त्यसपछि दे नोन एज एन बी। अब जुन आइभी ड्रगबाट चाहिँ ब्लड ट्रान्सफ्युजनबाट सर्ने हेपाटाइटिस चाहिँ हेपाटाइटिस बी भनियो, त्यसरी नामाकरण भयो हो कि। त्यो बीलाई चाहिँ पहिला अस्ट्रेलियामा पत्ता लाग्यो हुनाले अस्ट्रेलिया एन्टिजेन पनि भन्थे, पछि यसलाई ए भनौँ, यसलाई बी भनौँ, सजिलो हुन्छ सम्झिन। ए भनेको नेपाल जस्तो देशमा हुने, बी भनेको चाहिँ यो ड्रग्स र हुने मान्छेले आइभीबाट आउनेलाई हुने भन्ने सजिलो थियो है कि। पछि के भइदियो भने बी जस्तै खालको अर्को हेपाटाइटिस पनि पत्ता लाग्यो क्या। अब 1989 मान्छेले यो त बी जस्तै छ तर बी माइक्रोस्कोपमा हेर्दा अर्कै खालको भाइरस छ, फेरि त्यो पनि ब्लडबाट सर्छ। अब त्यसलाई के भन्ने भन्दाखेरि बी पनि होइन ए पनि होइन, यसलाई नन ए नन बी भन्ने आयो पहिला। त्यसरी नामाकरण हुन्छ कि। साइन्समा चाहिँ अब रिसर्च पनि गरे हुनाले आई नो द हिस्ट्री के। फेरि मेरो त रिसर्च चाहिँ हेप्सीमा भइथ्यो, अनि हेप्सी बाई द वे अनि त्यो नन ए नन बी भनियो हो कि। नन ए नन बी नाम दिन सकिएन। त्यसपछि 1989 बल्ल एउटा ब्रिटिसले चाहिँ उनीहरूले पत्रिकामा पब्लिस गरेर ल यसको सबै क्यारेक्टर छ, यसलाई चाहिँ हेप्सी भन्नु पर्यो भनेर हेप्सी आयो है कि। त्यसपछि 2-4 वर्षपछि फेरि अर्को हेपाटाइटिस बीमा फेरि छुट्टै इन्फेक्सन हुने भाइरस भेटियो, त्यसलाई चाहिँ अब के नाम राख्ने भन्दा डी राख्ने भनियो। त्यसपछि फेरि अहिले नेपालतिर प्रेग्नेन्सी भएको बेलामा यो हेपाटाइटिस ए जस्तै भाइरस हुन्छ तर ए होइन, एकदमै डेन्जर हुन्छ, प्रेग्नेन्ट मान्छेहरूलाई खतरा गराएको छ भन्ने भेटिएको छ है कि। त्यसलाई चाहिँ ई भनिएको छ, त्यसरी नामाकरण हुन्छ कि। त्यो बी र सी चाहिँ सबभन्दा डेन्जर, त्यो ब्लडबाट सर्छ है, त्यसले चाहिँ एकदम क्रोनिक लिभर डिजिज क्यान्सर गर्छ। ए भनेको चाहिँ हाम्रो नेपालतिर हुने जस्तो डायरियाहरू भएर हुने, सर्ने, खानपिनबाट सर्ने चाहिँ त्यसले चाहिँ खासै टेम्पोररी लिभर डिजिज गर्छ, लङ टर्म चाहिँ खासै त्यस्तो साइड इफेक्ट हुँदैन, एकचोटि भएपछि फेरि हुँदैन भन्छ। द्याट्स द डिफरेन्स। र हेपाटाइटिस सीमा चाहिँ लास्ट इयर चाहिँ नोबेल प्राइज पनि हेप्सी पत्ता लगाउने मान्छेले पाएको थियो कि, त्यो पनि हो। द्याट बिग। थ्याङ्क यू। अब के अरे अघि फ्याटी लिभर मेन्सन गर्नुभएको थियो, पहिला मैले पनि सुन्दैन थिएँ त्यो, आजकल चाहिँ धेरै नै सुनिन्छ। त्यसको फ्याटी लिभर र हामीले अरू डिजिजहरूको बारेमा जे कुरा गर्यौँ नि ओभरअल, त्यसमा चाहिँ रिस्क फ्याक्टरहरू, लक्षणहरू, कम्प्लिकेसनहरू, त्यसमा के डिफरेन्स के छ? त्यसमा अघि मैले भने जस्तो यसो सम्झ्यौँ कि साइलेन्ट किलर, यो पनि साइलेन्ट किलर, कुनै लक्षण केही हुँदैन। अहिले चाहिँ अब फ्याटी लिभर चाहिँ अब के भयो भने नयाँ डिजिज हो। पहिला चाहिँ यो अलिअलि फ्याट हुने लिभरमा फ्याटी लिभर नर्मलै होला, अलिकति बसो जम्या छ, केही होइन भन्ने चलन थियो। अहिले चाहिँ रिसर्चहरू हेर्दै जाँदा स्टाटिस हेर्दै के देखियो भने अब अहिले त लिभर ट्रान्सप्लान्टेसन हुन्छ सबै सेन्टरहरूमा चाहिँ। लिभर ट्रान्सप्लान्टेसन चाहिँ के कारणले लिभर ट्रान्सप्लान्ट, हेपाटाइटिस बी हो कि सी हो कि अल्कोहल हो कि अरू कुरा हो कि भनेर लिस्ट हेर्दै जाँदाखेरि चाहिँ सबैभन्दा मेजोरिटी अफ चाहिँ लिभर ट्रान्सप्लान्ट रेसिपिएन्टको चाहिँ दे हेभ नन अफ दोज के। हेपी पनि छैन, हेप्सी पनि छैन, अल्कोहलको हिस्ट्री पनि छैन। केले भयो भने नै थाहा थिएन क्या, त्यसलाई चाहिँ क्रिप्टोजेनिक, अब थाहै छैन, लिभर फेल हुन्छ तर किन भयो भने चाहिँ क्लियरली थाहा थिएन। अनि रिसर्च गर्दै जाँदा मान्छेले के थाहा भयो भने इज अ मेटाबोलिक, लिभर मेटाबोलिक सेन्टर। त्यसमा चाहिँ सुगरको प्रब्लम भयो, डायबिटिजको प्रब्लम भयो, कोलेस्ट्रोलको प्रब्लम भयो, अलिकति ओभरवेट भयो, त्यस्तो खास फिट हुन्छ नि जसको चाहिँ त्यो मेटाबोलिक सिन्ड्रोम भन्छौँ हामीले, सिन्ड्रोम एक्स, बोर्डरलाइन अल्कोहल, बोर्डरलाइन कोलेस्ट्रोल, बोर्डरलाइन डायबिटिज, अलिकति ओभरवेट, बेलको साइज पनि अलिक ठुलो भएको, त्यस्तो त्यति मात्रै हुने मान्छेलाई मेटाबोलिक चाहिँ त्यो लिभरमा चाहिँ ओभरलोड हुँदा क्रोनिक लिभर ड्यामेज भएर अनि त्यसपछि प्रोग्रेसेस टु लिभर सिरोसिस हुन्छ। केही सिम्टम्स हुँदैन, नथिङ, अनलेस यु गो एन्ड चेक फर इट यु विल नेभर नो। अहिले कति मान्छेहरू मैले जिन्दगीमा अल्कोहल छोएकै छैन, कसरी मलाई चाहिँ एकाएक चाहिँ सिरोसिस भयो। अब 50-60 वर्षमा मान्छेहरू, अब अस्ति मात्रै एउटा मेरो बिरामी छ, गल ब्लाडरको चाहिँ सर्जरी गर्न भनेर, गल ब्लाडर पनि होइन, बाइपास, ग्यास्ट्रिक बाइपास गर्न भनेर चाहिँ ओआरमा गएको मान्छे, ग्यास्ट्रिक बाइपास गर्न भनेर पेट खोलेको, अनि हेर्दा लिभरमा चाहिँ पुरा स्कारिङ भएर लिभर चाहिँ त्यो सिरोसिस भनेको कस्तो हुन्छ भने लिभर चाहिँ त्यो ढुङ्गा जस्तो क्या, नोडु भएको। त्यो 45 वर्षदेखिको मान्छे ग्यास्ट्रिक बाइपास गर्न सर्जनले अपरेसन गर्न खोलेपछि लिभरमा त्यस्तो देख्यो कि। त्यसपछि अपरेसनै नगरिकन अनि म कहाँ पठाएछ, यसलाई त सिरोसिस रहेछ, अब यसको इन्भेस्टिगेसन गर्नु पर्यो। त्यसको केही हिस्ट्री छैन, खालि ओभरवेट। अहिले चाहिँ सिरोसिस भएर उसको सर्जरी नै क्यान्सल भएर ओपन गरेर क्लोज गरेर आयो। द्याट इज द स्टोरी अफ फ्याटी लिभर। अमेरिकामा चाहिँ अब 1/3 अफ द पपुलेसन चाहिँ ओभरवेट छ भन्छ। त्यो एभ्री ओभरवेट पेसेन्ट्स कुड बी एट रिस्क अफ फ्याटी लिभर।
त्यस्तो त्यो छ। हजुरले ट्रान्सप्लान्ट गरेको भएर बोर्ड सर्टिफाइड भएर पनि मलाई इन्ट्रेस्ट लागेको कुरा सबैलाई इन्ट्रेस्ट लागेको होला सायद यो लिभर कलेजो त्यो अपरेसन गर्ने बेलामा रोग लागेको रोगी कलेजो समात्दाखेरि यो फ्याटी लिभर भनिन्छ नि बोसो धेरै हुन्छ त्यो लिभरमा कि इट्स समथिङ इन्भिजिबल? बोसो यु क्यान सी एक्चुअली बोसो भएको लिभर चाहिँ बोसो त देखिन्छ नै पहेँलो पहेँलो हुन्छ बोसो त बाहिरबाट पनि देखिन्छ तर बोसो हामीले भनेको चाहिँ बाहिर लिभरको बाहिर लागेको बोसो पुऱ्याएर होइन खास होइन त्यो लिभरको सेलमा भित्रभित्र पनि बोसो जम्मा हुन्छ क्या त्यो लिभरको ओपन गरेर माइक्रोस्कोपमा हेर्दा पनि भित्रभित्र पनि बोसो देखिन्छ द्याट इज वाट वी आर टकिङ अबाउट तर त्यस्तो त्यतिसम्म सेल भित्रभित्र बोसो पुग्ने भन्दा अगाडिसम्म बाहिरतिर पनि टन्नै बोसो भइसकेको हुन्छ बोसे जुन अर्गान हुन्छ त्यस्तै नै हुन्छ र अहिले त तपाईँको अब जस्तो लिभर ट्रान्सप्लान्ट कुरा गर्नुभयो अब मैले चाहिँ कसै मान्छेलाई लिभर डोनेसन गर्न मन लाग्यो भने म मेरो चाहिँ अब चाहिँ हाफ लिभरमा डोनेट गर्छु भनेर जानुभयो भने अनि के गर्छ भन्दाखेरि इन्भेस्टिगेसन गर्दा यो मान्छेलाई अरू सबै टेस्ट गरिकन फ्याटी लिभर छ कि छैन त्यो पनि हेर्छ यदि 30% भन्दा बढी फ्याट छ भने यो डिस्क्वालिफाई हुँदैन तपाईँको लिभरमा फ्याट छ दिनु मिल्दैन दियो भने त्यसलाई त्यो आखिरमा गएर फेरि डिजिज हुन्छ भनेर डिस्क्वालिफाई हुन्छ फ्याटी लिभर चाहिँ ले गर्दाखेरि मान्छेले दिन पनि पाउँदैन लिभर त्यस्तो हजुर अनि सिरोसिस भन्ने मेन्सन त भयो अगाडि तर फ्याटी लिभर र सिरोसिसमा के फरक छ सिरोसिस के हो खास सिरोसिस चाहिँ अल्टिमेट फर्म अफ क्रोनिक लिभर डिजिज होइन फ्याटी लिभर चाहिँ एउटा कज भयो फ्याटी लिभर सबै अघि मैले भने जस्तो 1/3 अफ द युएस पपुलेसनमा ओबेसिटी छ ओभरवेट छ कतिमा अब बोर्डर लाइन सबै मेटाबोलिक तर सबैलाई चाहिँ सिरोसिस हुन्छ त त्यस्तो त हुँदैन सबै मान्छेलाई हुँदैन अरू फ्याक्टर पनि हुन्छन् होइन तर दे अल आर एट रिस्क बिस्तारै के हुन्छ भने प्रोग्रेसन हुँदै लिभर ड्यामेज हुन्छ लिभर ड्यामेज हुँदाखेरि लिभरले रिप्लेस पनि गर्छ लिभर ड्यामेज भइरहेछ फेरि लिभरको नर्मल सेलले रिप्लेस भइरहेको तर चाहिँ लिभर ड्यामेजको चाहिँ अनुपातमा लिभरको चाहिँ रिजेनेरेसन चाहिँ हुन सकेन भने स्लोली त्यो लिभर सेल इज रिप्लेस्ड बाई स्कार टिस्यू के कोलाजन फाइब्रस टिस्यू जहाँ पनि हिल हुने बेलामा स्कार टिस्यू कोलाजन फाइबरहरूले रिप्लेस गर्छ अनि स्कारिङ हुन्छ जस्तो हाम्रो पनि घाउ ठुलो भयो भने सर्जरी गर्दाखेरि पनि ठुलो काट्नु पर्यो त्यहाँ भने ग्यापमा चाहिँ गएर स्कार भनेर खत बस्छ नि होइन स्कार हुन्छ नि अब सानो सानो घाउमा चाहिँ खट बस्दैन नि त्यस्तै हो अब लिटिल बिट अफ ड्यामेज भयो भने नर्मल लिभरले रिप्लेस गर्छ तर क्रोनिक ड्यामेज टु मच अफ ड्यामेज भयो भने अनि बिचमा रिप्लेसमेन्ट चाहिँ स्कार टिस्यूले गर्छ त्यो स्कार टिस्यू हुँदा हुँदा सिग्निफिकेन्ट एमाउन्टमा स्कार भइसकेपछि लिभर चाहिँ नोडुल जस्तो ढुङ्गा जस्तो चट्टान जस्तो भएर जान्छ द्याट इज सिरोसिस यो चाहिँ सबैतिरबाट अल्कोहलबाट पनि हुने त्यही हो फ्याटी लिभरबाट पनि हुने त्यही हो हेपाटाइटिस बी हेपाटाइटिस सी एभ्रिथिङ इभेन्चुअली लिड टु स्कारिङ इन द लिभर एन्ड द्याट स्कारिङ त्यसपछि अल्टिमेटमा त एक्सरे गर्दा पनि यताउति अल्ट्रासाउन्ड गर्दा पनि उनीहरूले भन्न थाल्छ तपाईँको लिभरमा त सिरोसिस देखिया छ भने इट विल बिकम क्लियर इभेन्चुअली तर द्याट विल बी टु लेट त्यति हुँदा चाहिँ अब त्यसपछि फेरि फर्केर आउने चाहिँ एकदम गाह्रो हुन्छ जनरली त्यति भएपछि जनरली चाहिँ फर्केर आउँदैन द्याट इज क्रोनिक ड्यामेज त्यसपछि अनि वाट यु गेट इज कल लिभर फेलियर मेरो नेक्स्ट क्वेसन थियो त्यो चाहिँ यदि कलेजोको रोग लागिसकेपछि इज इट रिभर्सेबल अब डायबिटिस भयो भने बोर्डर लाइनमा छ भने रिभर्सेबल हुन सक्छ धेरै नै A1C धेरै नै भइसकेछ भने रिभर्सेबल हुन गाह्रो हुन्छ भन्ने त्यस्तो कन्सेप्टहरू हुन्छ नि त्यस्तै कलेजोको रोग लागिसकेको छ भने त्यो कतिको रिभर्सेबल हुन्छ यसमा पनि अलिकति कन्सेप्ट चाहिँ अलिकति चेन्ज भइरहेछ अहिले अब धेरै नयाँ एभिडेन्समा पहिला चाहिँ त्यो सिरोसिस भएपछि अब सकियो अब सिरोसिस इज फाइनल अल्टिमेट त्यसपछि अब इट डजन्ट रिभर्स भन्ने थियो अहिले चाहिँ अब स्टडीहरूबाट के थियो भने त्यो सिरोसिसको पनि अब लेभल छ सिरोसिसमा अर्ली स्टेज सिरोसिस अब भनौँ न मिडल स्टेज सिरोसिस एडभान्स स्टेज अफ सिरोसिस भएपछि त रिभर्स हुँदैन अर्ली स्टेजमा रहेछ भने छिट्टै डिटेक्सन गर्न सकियो र कज पत्ता लाग्यो अनि त्यसलाई चाहिँ ट्रिट गरियो भने जस्तो अल्कोहल भएर अल्कोहल खाँदा मान्छे चाहिँ सिरोसिसै भइसक्यो अकाक थाहा भयो तर छिट्टै थाहा भयो र त्यसपछि कम्प्लिटली चाहिँ अब अल्कोहल छोड्यो भने इट क्यान रिभर्स 50% चान्स हुन्छ रिभर्सल हुने त्यस्तै हेपाटाइटिस सी हेपाटाइटिस बी भएर सिरोसिस भयो अब चाहिँ त्यसको ट्रिटमेन्ट गरेर त्यसलाई चाहिँ हेपसीलाई त अब अहिले त क्योर गर्न सकिन्छ हेपाटाइटिस सीलाई क्योर गर्यो भने अनि वी हेभ सिन द्याट मेरो आफ्नै एक्सपिरियन्समा पनि देखिरहेको छु सिरोसिस भइसकेका मान्छे पनि इन 2-3 इयर्स कम ब्याक टु नर्मल है हुन्छ तर त्यो एडभान्स स्टेजमा स्पेसली अब मेटाबोलिक भएको मान्छेलाई चाहिँ गाह्रो तर मेटाबोलिक मान्छे पनि मैले देखाएको छु मेरो 2जना बिरामीहरू जो चाहिँ यो फ्याटी लिभर भएर सिरोसिस भएपछि आइपुग्छन् आएर चाहिँ सबै देखाएपछि सबैपछि अब आत्तिएर ल
कम्प्लिटली डायटमा कम्प्लिटमा गएर 100 पाउन्ड 200 पाउन्ड वेट लस गरेपछि अनि दे क्यान कम ब्याक टु इट लुक्स बेटर इम्प्रुभ हुन्छ हगि तर त्यो सर्टेन स्टेजमा गइसकेपछि र अनि सिरोसिस भइकन अघि हामीले भने जस्तो लक्षणहरू क्या त्यो कोमामा जाने अथवा चाहिँ पेटमा पानी भरिने जन्डिस हुने ब्लिडिङ हुने त्यस्तो लक्षण देखा पर्न थाल्यो भने चाहिँ द्याट इज द इन्ड स्टेज त्यसपछि चाहिँ इट इज भेरी डिफिकल्ट टु कम ब्याक टु नर्मल ओन्ली थिङ यु क्यान डु इज कन्ट्रोल हम्टी डम्टीलाई फिक्स गरे जस्तो हो त्यतिखेर चाहिँ लिभर ट्रान्सप्लान्ट इज द ओन्ली ट्रिटमेन्ट अरू चाहिँ खालि म्यानेज गर्ने सपोर्ट गर्ने यसो सिम्पटम कन्ट्रोल गर्ने भन्ने मात्रै हो नथिङ क्यान क्योर आफ्टर द्याट अनि त्यसपछि अप्सन के हुन्छ त हाम्रो लिभर फेल भयो अब एक्युट लिभर फेल भए पनि त्यही हो अनि यो क्रोनिक मात्रै होइन जहिले कहिलेकाहीँ पोइजन मसरुम पोइजनिङ भएर हुनसक्छ सर्टेन भाइरल इन्फेक्सन हेपाटाइटिस बीले पनि अथवा टाइनोलोलै पोइजनिङ भएर पनि एक्युट लिभर फेल भएर पनि त्यस्तो हुनसक्छ होइन त्यस्तो भयो भने पनि लिभर ट्रान्सप्लान्टै गर्ने हो क्रोनिक भएर सबै भएर अल्टिमेटली त्यहाँ हम्टी डम्टीको स्टेजमा पुगेपछि पनि गर्ने चाहिँ लिभर ट्रान्सप्लान्ट इज द ओन्ली क्योर आफ्टर द्याट लेभल अब बाँच्दै चाहिँ काटेर एक भाग डोनेट गरेर अनि ट्रान्सप्लान्ट गर्न मिल्छ भन्नुभयो मर्दाखेरि डोनरहरू हुन्छन् उनीहरूको लिभर प्रिजर्भ गरेर त्यो पनि त ट्रान्सप्लान्ट हुन्छ होला नि हैन हुन्छ नि दुईटै हुन्छ कति राम्रो क्वेसन सोध्नुभयो एक्ज्याक्टली अहिले त अब यहाँतिर त अमेरिकामा त सबभन्दा कमनली हुने नै डिसिज्ड लिभर भन्छौँ हामी होइन अब त्यही डेड मान्छेको ब्रेन डेड भएको मान्छेको लिभर लगेर ट्रान्सप्लान्ट गर्ने 90% अफ दि लिभर ट्रान्सप्लान्ट इन अमेरिका इज बेस्ड अन द्याट डेड लिभर डिसिज मान्छेको लिभर हार्भेस्ट गरेर ट्रान्सप्लान्ट गर्ने हो अब हाम्रोतिर एजियामा चाहिँ युरोपतिर चाहिँ फ्यामिली कनेक्सन राम्रो छ होइन मान्छेहरूले त्यो दिन खोज्छ गर्न खोज्छ अनि त्यो हिसाबले चाहिँ उहाँतिर चाहिँ लाइभ डोनर अब कसैको अर्गान आधा काटेर एउटा डोनरबाट लिएर दिने हो लिभिङ डोनरबाट अमेरिकामा त लिभिङ डोनर इज भेरी रेयर यहाँ त एकदम गाह्रो छ कि रेगुलेसन्सहरू इन्सुरेन्सले क्लियर गर्दैन के गर्दैन त्यही भएर लिभिङ डोनरको त्यति पपुलर छैन 90% चाहिँ यहाँ त सबै डेड डोनरबाट दिने हो लिभिङबाट पनि दिन मिल्छ लिभिङ डोनरले चाहिँ खालि एउटा मात्रै क्राइटेरिया के हो भने सबै अरू इन्फेक्सन आदि इत्यादि त हुनु भएन तर ब्लड ग्रुप चाहिँ एउटै भयो भने पुग्छ त्यति हो जस्तो एउटै ब्लड ग्रुप चाहिँ हुनुपर्छ ए मान्छेले एलाई दिनुपर्छ बीले बीलाई ओले ओलाई त्यस्तो अथवा त्यसरी दिने चलन छ अनि यो सबैले देखिरहेको कुरा हामी लगभग एन्डतिरै आएका छौँ देखिरहेको कुरा त्यो पेट ठुलो हुन्छ नि पानी भरेर भनौँ या के भनौँ how does that work त्यसलाई चाहिँ एसाइटिस भन्छ हैन त्यसमा पेटमा पानी भरिने हो पेटमा पानी भरेर पानी जमेर ठुलो भने चाहिँ त्यसको चाहिँ मुख्य कारण चाहिँ लिभर डिजिजै हो हैन त्यो एडभान्स सिरोसिस भएर पनि सिरोसिसको पनि एडभान्स स्टेजमा पुगेपछि एसाइटिस हुन्छ कहिलेकाहीँ अब किडनी डिजिज हुने मान्छेलाई हार्ट डिजिज हुने मान्छेको हार्ट फेलर भएर पनि त्यस्तो हुन सक्छ तर त्यति हुने बित्तिकै सबभन्दा पहिलो शंका गर्ने भने चाहिँ लिभर नै हो अल्टिमेटली लिभरै फेल भयो त्यो हार्ट किडनी भए पनि त्यहाँ लिभरको पनि इन्भल्भमेन्ट भइसक्यो हुन्छ त्यति भएपछि अब त्यस्तो बेलामा के गर्न सकिन्छ भने अब लिभर ट्रान्सप्लान्ट गर्न नसकिने स्थिति छ भने दे गिभ सम फ्लुइड पिल्स हैन अब सल्ट रेस्ट्रिक्सन गर्ने एउटा कुरा आउँछ फ्लुइड पिलहरु त्यो डायुरेटिक खान्छन् के त्यो लेसिक्स पुरोसेमाइड भन्नेहरु पिलबाट अलिकति पी गराउन सकिन्छ कि अर्को चाहिँ ट्यापिङ गर्छन् त्यसपछि गएर चाहिँ हस्पिटलमा गएर त्यहाँ निडल हालेर ड्रेन गर्ने हप्तैपछि अथवा दुई हप्तामा ड्रेन गर्ने कहिलेकाहीँ भित्रभित्र स्टेन्टिङ गरेर भित्रभित्रबाटै अब भनौँ न बाइपास गर्ने जस्तो चाहिँ लिभरमा एउटा स्टेन्ट हालेर सर्कुलेसनमा ल्याउने हो कि पेटबाट अब किडनीतिर चाहिँ अब भनौँ न युरिनरी ब्लाडरमा स्टेन्ट हालेर पठाउने कि अनेक थरी त्यस्तो नयाँ टेक्निकहरू पनि छ तर दे आर स्टिल इन रिसर्च गर्ने भने त्यही हो कि अब पी अब डायुरेटिक दिएर पी गराउनु पर्यो कि भने ड्रेन गर्नु पर्यो त्यो नै ट्रिटमेन्ट हो क्वालिटी अफ लाइफ हेर्दाखेरि अब इट्स भेरी डिफिकल्ट आफ्टर दैट भेरी डिफिकल्ट त्यति भइसकेपछि अब इन्फेक्सन हुने चान्स हुन्छ ब्लिडिङ हुने चान्स हुन्छ अनि त्यो दिनदिनै प्रोटिन निकालेपछि त्यहाँबाट प्रोटिन लस भएर माल न्युट्रिसन हुन्छ त्यस्तो सिममा गएपछि स्टडीमा के देखिएको छ भने त्यो स्टेजमा पुगेको लिभर डिजिज भइसकेको मान्छेको चाहिँ लाइफ स्प्यान भनेको चाहिँ अराउन्ड 2 देखि 5 वर्ष त्यसपछि चाहिँ त्यति भन्दा मारि बचाउन गाह्रो हुन्छ अनि हजुरले हेपाटिक कोमाको कुरा गर्नुभयो मलाई चाहिँ इन्ट्रेस्ट लाग्यो अरूलाई पनि लागेको थियो होला सधैँ देखिने कुरा होइन अनि एन्सेफेलोप्याथी तिनीहरूको रेयर हो त्यो कि हामीले सोसाइटीमा नदेखिने तर हस्पिटलमा धेरै देखिने त्यस्तो खाले हो कि के हो हैन हस्पिटलमा त धेरै देखिन्छ त्यस्तो यस्तो सरप्राइजिङ हुन्छ कि तपाईको अब कोमामा भइराखेको हुन्छ एमोनिया भन्ने एउटा केमिकल हुन्छ एमोनिया बढ्छ के एमोनिया चाहिँ लिभरले फिल्टर गर्ने हो हाम्रो जीआई ट्र्याकमा जुन मिथेन
जुन ग्यास हुन्छ नि जुन जीआईले बनाउने सबै चाहिँ त्यो डाइजेसनबाट चाहिँ अपान वायु जे भन्छ नेपालीमा संस्कृतमा त्यो सबै चाहिँ मिथेनहरू आदि इत्यादिको चाहिँ एउटा प्रोडक्ट चाहिँ कम्पोनेन्ट चाहिँ एमोनिया छ क्या त्यो एमोनिया चाहिँ बडीमा सर्कुलेट हुन नदिनलाई चाहिँ लिभरले त्यसलाई फिल्टर गर्नुपर्ने लिभर फेल भएपछि त्यो एमोनिया चाहिँ ब्रेनसम्म पुग्छ अनि मान्छे चाहिँ कोमामा जान्छ यदि यो हेपाटिक कोमा रहेछ भने खालि डायुरेटिक्स के अरे ल्याक्सेटिभ मात्रै दिएर के ठन्न चाहिँ ल्याक्सेटिभ दिएर चाहिँ एकदमै पखाला चलाएर त्यो लिभरको गटलाई चाहिँ सबै सफा गर्यो भने मान्छे उठेर आउँछ त्यस्तो पनि देखिन्छ रिभर्सिबल त्यो खास ब्रेन ड्यामेज केही पनि भएको हुँदैन खालि ब्रेनमा त्यो पुरा टक्सिन गएर ब्रेनलाई कम्प्लिटली चाहिँ त्यो फगिङ गरिदियो र अनि सरप्राइजिङ अब 5-7 दिनसम्म मान्छे सुतेको मान्छे फेरि उठेर कुरा गर्न सक्छ त्यस्तो हुन्छ त्यो हेपाटिक कोमा हुन्छ माइनर स्टेजको मिनिमल हेपाटिक एन्सेफेली भन्ने चाहिँ तपाईँ हामीले देखिरहेको हुन्छ जस्तो यदि सिरोसिस भएको मान्छे तपाईँ हाम्रो परिवारमा चाहिँ कसै हुनुहुन्छ भने अल्कोहलले अथवा अरू कारणले लिभर भएको त्यो जन्डिस हुने मान्छे भने उहाँहरूको चाहिँ साइकल मिल्दैन क्या कहिले अब दिउँसो सुत्दिने कहिले राति उठ्दिने कहिले अब कन्फ्युज हुने होइन त्यो कुराहरू फर्गेटफुल हुने त्यस्तो जुन हुन्छ नि अनि अलिकति यो हातहरू त्यो जम्मै त्यो हेपाटिक कोमाले भएको हुनसक्छ अब त्यो थाहा नभएर हुन्छ त त्यस्तो मान्छेको एमोनिया टेस्ट गरेर त्यसको ट्रिटमेन्ट गऱ्यो भने अरूभन्दा पनि कन्स्टिपेसनबाट बचाउने दिनमै 2-3 चोटि चाहिँ अब बाउल मुभमेन्टहरू गराएर बाउल क्लिन्जिङ गर्यो भने मेन्टल स्टेटस राम्रो भएर आउन सक्छ इट्स कमन मिनिमल स्टेज हेपाटिक एन्सेफेलोपैथी मान्छेले थाहै पाउँदैन दे डोन्ट रिकग्नाइज हैन एडभान्स स्टेज चाहिँ अनि दे विल सी इन द हस्पिटल so it's reversible it's not a brain damage just ब्रेनलाई फगिङ मात्रै हो once you control the liver disease जस्तो त्यस्तो भए पनि तपाईले लिभर ट्रान्सप्लान्टको एउटा चाहिँ ब्युटी के देखिनुहुन्छ भने त्यस्तो कोमामा त्यस्तो गएको मान्छेलाई भोलि इफ यु आर लकी एन्ड गेट अ लिभर ट्रान्सप्लान्ट इज अ भेरी बिग सर्जरी भेरी मेसी सर्जरी तर त्यो गरेपछि 2-4 दिनपछि फेरि उठेर नर्मल भइन्छ एभ्रिथिङ ब्याक टु नर्मल इभन यो पेटको फ्लुइड सुट सबै जान्छ एभ्रिथिङ गोज ब्याक टु नर्मल द्याट इज द ब्युटी वाउ कलेजो के पढेको थिएँ मैले हजुरको अगाडि पढेको कुरा त के गर्नु एकदम इट्स भेरी रिजेनरेटिभ हैन भेरी रिजेनरेटिभ भने नि 70% सम्म तपाईले अब इफ यु हेभ अ हेल्थी लिभर विदाउट अ फ्याट राइट तपाईले अब इफ यु वान्ट टु गिभ लिभर टु समबडी दे विल चेक फर फ्याट एभ्रीबडी इज अहिले चाहिँ इज सो कमन दे विल चेक फर फ्याटी लिभर इफ देयर इज नो लाइक ओन्ली 20% लेस फ्याट एन्ड दे क्यान कट 70% अफ योर लिभर क्यान बी गिभन कट हाफ गरेर अर्को मान्छेलाई लगेर दिन मिल्छ र स्टिल विल बी फाइन अनि 6 महिनापछि फेरि हामीले चाहिँ अल्ट्रासाउन्ड गरेर हेर्यो भने त्यो लिभर जेनेरेट भएर ठुलो सेम साइजमा आइसकेको हुन्छ that beautiful that nice the regenerative very forgiving organ as long as you take care of it हजुर अब हाम्रो प्रोग्राम अन्तिममा आएको छ हजुर हामीसँग 5 चोटि आइसक्नु भएको छ फेरि पनि आउनु होला भन्ने आशा छ अब त्यो 5 चोटिको लेसन के सिक्यौं मलाई के सिके जस्तो लाग्छ भने हामीले ओबेसिटीलाई कन्ट्रोल गर्न पर्यो फर एभ्रिथिङ हैन र अनि तीनटा कुरा सल्ट सुगर र फ्याट इन डायट अनि किप मुभिङ र प्रोफेसरले भन्थे ह्युमन बडी भनेर चाहिँ मुभमेन्टको लागि बनाएको अरे कि जस्तो तपाईले अब इक्जाम्पल दिनु भने वाचलाई अथवा कम्प्युटरलाई पनि केहीलाई पनि अनै गरेर छोड्नु भयो र मेन स्विच मात्रै अफ गरिदिनु भयो भने के हुन्छ भित्रको चाहिँ त्यो पार्ट पुर्जा त स्टिल अन भइरहेको हुन्छ नि हैन एन्ड दे विल व्हाट ह्यापन्स इज दे इभेन्चुअली बिकम हिटेड एन्ड दे जस्ट स्टार्ट डिस्ट्रोय राइट ह्युमन बडी पनि त्यस्तै हुन्छ कि इन्टरनल अर्गन्स दे अल वान्ट टु मुभ हैन if you don't move your external body at the same pace and what happens is you have a internal processing bhairasa heat generate huncha that does not get dissipated and that becomes a problem for the body bhancha ki kasai त्यसरी एउटा हाम्रो कलेजमा पढ्दा नेपालमै हुँदा पनि एउटा प्रोफेसर हुनुहुन्थ्यो मथुरा प्रसाद श्रेष्ठ भन्ने उहाँले चाहिँ जहिले पनि ह्युमन बडी भनेको दौडिन पर्ने मान्छे भनेको त्यसरी दौडिन र गर्न मात्रै बनाएको जो मान्छे दौडिदैन त्यो अनहेल्दी हुन्छ भन्नुहुन्थ्यो क्या वाइज मान्छेहरूले त्यसो भनेको याद आउँछ that I think that's real अरु केही लास्ट मिनेट टिप्स छ कि डाक्टर दरेल यस त्यही नै हो अनि एउटा चाहिँ यो पनि छ कि मैले सबै ओबेसिटीको कुरा गरेँ तर अहिले चाहिँ जेनेटिक्सकोमा के देखिया छ भने देयर इज समथिङ कल लिन न्यास ओबेजै नभएको मान्छे ओभरवेटै नभएको मान्छे दे आर नट इम्युन फ्रम लिभर डिजिज अब हामी त अब म त ओबेज छैन मलाई त ओभरवेट छैन मलाई त फ्याटी लिभर हुँदैन भनेर पनि भन्न नमिल्ने रहेछ यो चाहिँ जेनेटिकल डिजिज रहेछ र के देख्यो भने एजियन र हिस्प्यानिकमा चाहिँ त्यो जिन छ कि जसले गर्दा चाहिँ एजियन मान्छेहरू ओभरवेट नभए पनि फ्याटी लिभर डिजिज चाहिँ मोर कमनली फाउन्ड इन एजियन स्पेसली साउथ एजियन हाम्रो ब्याकग्राउन्ड
मा धेरै मान्छेलाई फ्याटी लिभर भइरहेछ, हिस्प्यानिकलाई भइरहेछ। त्यही लेभलमा अब कोलेस्ट्रोल, ब्लड प्रेसर, सुगरको सबभन्दा ठुलो प्रब्लम त अफ्रिकन अमेरिकनलाई छ नि अमेरिकामा हगि। तर उनीहरूको जेनेटिक कम्पोनेन्टले गर्दाखेरि फ्याटी लिभर डिजिज चाहिँ उनीहरूलाई हुँदो रहेछ फेरि। भनेपछि खालि डायबिटिज र मेटाबोलिजम भनेर हामीले जति आज कुरा गऱ्यौँ त्यतिले मात्रै पनि त्यो पनि रियल हो जस्तो छैन। त्यो बाहेक पनि बडीको भित्रको इन्टरनल चाहिँ जेनेटिक्स के छ द्याट अल्सो प्लेज अ रोल। त्यसैले एजियनलाई त ओभरवेट हुनु पनि पर्दैन भन्छ कि, हामीलाई त ओभरवेट हुनु पनि पर्दैन। इफ यु जस्ट इट एभ्री डे राइस, if you eat lots of sweets and then you are not like you are sedentary, then you are destined to have a fatty liver. It's high risk. Asian मा चाहिँ सबभन्दा हाई रिस्क फ्याटी लिभर। त्यसैले नयाँ टर्म नै यिनीहरूले क्वाइन गरेको छ, एजियनलाई पनि फोकस होस् भनेर। लिन नास भन्ने पनि हुन्छ, यु डोन्ट ह्याभ टु बी ओभरवेट इभन इफ यु आर लिन। अब रेगुलर ब्लड चाहिँ गर्दाखेरि एउटा मात्रै साइन के चाहिँ देखिन सक्छ भने अल्ट्रासाउन्ड गर्दाखेरि अलिअलि फ्याट देखियो लिभरमा, अथवा ब्लड टेस्ट गरेर हेर्दाखेरि तपाईँको लिभर इन्जाइम चाहिँ अलिकति बढाएर रहेछ भनेर डाक्टरले भन्यो भने, किन त्यो लिभर टेस्ट त रेगुलर रुटिन ब्लड टेस्टमा पर्छ है, अनि कहिलेकाहीँ अल्ट्रासाउन्ड आदि इत्यादि हुन्छ। यदि कतै फ्याट रहेछ भनेको छ अथवा लिभर इन्जाइम चाहिँ बढाएर रहेछ भनेको छ भने थिङ्क अबाउट नास, थिङ्क अबाउट फ्याटी लिभर एन्ड देन गो एन्ड डु फर्दर वर्कअप। थ्याङ्क यू। एउटा लास्ट क्वेसन सोध्छु अनि हामी बिदा हुनेछौँ। हामीले चाहिँ इस्टर्न कुराहरूतिर लागिरहेका छौँ, एकतर्फ रोगहरूको रोकथामका लागि, व्यवस्थापनका लागि भनेर हेल्थ अवेरनेस प्रोग्रामहरू गरिरहेका छौँ। एकातिर चाहिँ योग, प्राणायाम, ध्यान भनेर गरिन्छ अनि इस्टर्न अरू कुराहरू, ट्रिटमेन्ट कुराहरू सुनिन्छ होइन, रिफ्लेक्सोलोजी भन्छन्, एक्युप्रेसर भन्छन्, एक्युपङ्क्चर, त्यस्तो यो लिभर स्पेसिफिकको लागि केही इस्टर्न प्र्याक्टिसहरू त्यस्तो बेनिफिसियल हुने त्यस्तो केही देखिएको छ काहीँ? म चाहिँ अब मेरो एउटा साथी चाहिँ ऊ चाहिँ कम्प्लिमेन्टरी एन्ड अल्टरनेट मेडिसिन भनेर लाइफस्टाइल मेडिसिन भन्नेको फेलोज, ऊ चाहिँ हि इज अ एक्सपर्ट इन लाइफस्टाइल मेडिसिन है। ऊ र म सँगै ग्यास्ट्रोन्टोलोजिस्ट सँगै ट्रेनिङ गरेर म चाहिँ अब क्लिनिकल ग्यास्ट्रोन्टोलोजिस्ट भएँ भने हि वान्ट्स टु बी ए लाइफस्टाइल ग्यास्ट्रोन्टोलोजिस्ट, लाइफस्टाइल मेडिसिन। उसले चाहिँ के भन्छ भने यस्तो कुनै पनि डिजिजहरूलाई चाहिँ अब लाइफस्टाइल मात्रै चेन्ज गरेर पनि यु क्यान म्यानेज भन्छ कि, मोस्ट अफ दि चाहिँ यो जिआई र लिभर, र हिज गरिराखेको पनि छ। र लुकिङ इन्टु वाट हि हेज डन, आई थिङ्क इज पोसिबल। आई थिङ्क देयर इज लट्स अफ थिङ स्पेसली इन ग्यास्ट्रोइन्टेस्टाइनल, किन जिआई ट्र्याक्ट भनेर त प्योर मेटाबोलिजम हो क्या। अब यो जस्तो किडनीमा अब बरु अरू कुरा होला, अब हार्टमा अरू कुरा होला, तर लिभरको र जिआईको फङ्सन चाहिँ सबभन्दा इम्पोर्टेन्ट फङ्सन नै ग्यास्ट्रोइन्टेस्टाइनल भनेको चाहिँ डाइजेसन गर्ने, प्रोसेसिङ गर्ने, मेटाबोलिजम गर्ने, एक्सक्रिसन गर्ने, यही चारवटा फङ्सन हो नि। तर लिभर भने चाहिँ त्यसको चाहिँ सबभन्दा मेन भाइटल अर्गन, त्यो फिल्टर गर्ने। योमा चाहिँ खालि बडीले के बडीभित्र लिएको छ, के प्रोसेसिङ गरेको छ, कसरी गरेको छ, त्यो मात्रै नर्मल गरिदियो भने आई थिङ्क द्याट इज नथिङ एल्स निडेड। यो अरू औषधि आदि इत्यादि भने त त्यो नगर्नेलाई मात्रै चाहिने हो, त्यस्तो लाग्छ मलाई त। इफ वी वेयर लाइक प्यालियो मेडिसिन भएर त्यस्तो मान्छेलाई कहिले पनि लिभर डिजिज, ग्यास्ट्रोइन्टेस्टाइनल डिजिज केही पनि भएन होला जस्तो लाग्छ कि, दे नेभर हाइड दोज थिङ्स। अहिले सबै हामीले भएको चाहिँ वी पुट अ न्यू थिङ, पुट समथिङ द्याट बडी क्यानट प्रोसेस, वी पुट टु मच अफ इन क्यालोरी फर द लिभर विच हि क्यानट ह्यान्डल, अनि वी डोन्ट मुभ होइन, त्यसले गर्दा प्रब्लम हो। आई थिङ्क आई डोन्ट नो अबाउट, आई डोन्ट सी मच रिसर्च भइरहेको चाहिँ देख्दिनँ, तर आई क्यान सी द्याट इफ समबडी डज रिसर्च दे विल फाइन्ड इट। जति गरिराख्नु भएको छ त्यस्तो कुराहरू आई थिङ्क डेफिनेटली हेल्पफुल टु द बडी, टु द लिभर। थ्याङ्क यू हजुरको अमूल्य समय, एनर्जी को लागि मुरी धन्यवाद भन्न चाहे न्याकको तर्फबाट र महानुभावहरू हेरिराख्नु भएको महानुभावहरूको तर्फबाट पनि धेरै कम्प्लिमेन्ट्सहरू आइराखेको छ। थ्याङ्क यू डक्टर धरेल, थ्याङ्क यू डक्टर धरेल, थ्याङ्क यू सो मच, भेरी इन्फर्मेटिभ सेसन, वन्डरफुल प्रोग्राम भनेर आइराखेको छ। हामीले पछि पनि पढाउला कमेन्ट्स, म हजुरलाई लिङ्क पठाउँछु। आजलाई अब महानुभाव फेसबुक लाइभ हेरेर बसिरहनु भएका महानुभावहरूलाई जानकारी दिन चाहे कि भोलिदेखि हाम्रो फेरि पनि इभिनिङ सन्ध्याकालीन योग, प्राणायाम, ध्यान फेरि सुरु हुन्छ अर्को 6 दिनको लागि, हरेक हप्ता हुने। म चाहिँ जुम लिङ्कहरू मेसेन्जर ग्रुपहरूमा पोस्ट गर्ने नै छु, जोइन गर्नु होला। आजको लागि यति नै, नमस्ते।